अब यहाँ तपाईले देख्नुहुन्छ पहिलो स्लाइड यो मेरो टपिक अघि कुरा भइसक्यो यसमा केही प्रोजेक्टहरु जहाँ नेपालमा कम्प्लिटेड अन्डर कन्स्ट्रक्सन र अन्डर स्टडी प्रोजेक्टहरु देखाइएको छ नेक्स्ट स्लाइडमा जाउँ अब आज हाम्रो अब्जेक्टिभ के छ त व्हाट वी वान्ट टु अचिभ भनेर भन्दाखेरि वी वान्ट टु डेभलप एन अवेयरनेस अघि डाक्टर दुलालले भन्नुभयो जस्तै अवेयरनेस अन द नीड फर अ साउन्ड इमर्जेन्सी म्यानेजमेन्ट प्रोग्राम इन नेपाल अब यसमा चाहिँ शेयरिङ ग्लोबल ट्रेन्ड्स इन ड्याम सेफ्टी म्यानेजमेन्ट ड्याम इन्सिडेन्ट एन्ड ग्लोबली चेन्जिङ रेगुलेटरी ल्यान्डस्केपहरु हामीले हेर्छौं कसरी ड्याम इन्सिडेन्टले ग्लोबली डिफरेन्ट कन्ट्रीको रेगुलेटरी ड्याम सेफ्टी म्यानेजमेन्ट ल्यान्डस्केपलाई चेन्ज गरेको छ त्यस्तै हामी डिस्कस द सेफ एन्ड रिजिलियन्ट ड्याम फर प्रस्परस नेपाल एक्सप्लोर नेचुरल ह्याजर्ड्स इन नेपाल एन्ड पोटेन्शियल ड्याम सेफ्टी रिस्क अनि त्यसपछि रोबस्ट ड्याम सेफ्टी म्यानेजमेन्ट र इमर्जेन्सी म्यानेजमेन्टको फ्रेमवर्क के हो त्यसमा कस्तो अहिले रिसेन्ट ट्रेन्डहरु छ त्यो हेर्छौं अनि अलिकति अब नेपालमा बन्ने ड्यामहरु ट्रान्सबाउन्डरी रिजनमा भएकोले ट्रान्सबाउन्डरी प्रोजेक्टहरुलाई कस्तो कन्सिडरेसन्सहरु ग्लोबली प्र्याक्टिसमा छन् भन्ने कुराहरु हेर्छौं त्यसपछि हामीले अलिकति समय मेरो लास्ट 2.5 डेकेडको एक्सपिरियन्सको आधारमा के रेकमेन्डेसनहरु गर्न सकिन्छ त नेपालमा हाइड्रोपावर डेभलपमेन्टको लागि सेफ्टी अब हाइड्रोपावर डेभलपमेन्ट भइरहेकै छन् त्यसमा सेफ्टीको हिसाबले व्हाट आर द थिंग्स वी क्यान लर्न फ्रम ग्लोबल प्र्याक्टिसेस व्हाट वुड बी द बेस्ट थिङ टु डु भन्ने कुराहरु शेयर गर्छौं अब हामीले रिजिलियन्ट ड्याम फर प्रस्परस नेपालको बारेमा अलिकति कुरा गर्दा नेशनल प्रस्पेरिटी भनेको के हो त नेशनल प्रस्पेरिटी कहाँबाट आउँछ भन्दा मेनी थिंग्सबाट आउँछ तर इट बिगिन्स विथ अ बेस्ट प्र्याक्टिस इन नेशनल इन्फ्रास्ट्रक्चर व्हिच बिगिन्स विथ रिजिलियन्सी भनेको के भनेर भन्दाखेरि इट्स अ क्यापासिटी टु विथस्ट्यान्ड डिफिकल्टीज एन्ड रिकभर क्विकली त्यसलाई रिजिलियन्सी भन्छ त्यो कसरी बढ्छ सेफ ड्याम भयो भन्ने कुरा हामी कुरा गर्छौं व्हाट इज द नेशन्स मोस्ट इम्पोर्टेन्ट मिसन यो चाहिँ अब अलि बिग क्वेशन भयो पोलिटिशियन्सहरु पोलिसी मेकर्सहरु हामी जस्तो प्रोफेसनल्सहरुले सोच्नु पर्ने कुरा टु मेक पीपल रिच एन्ड सेफ एन्ड टु मेक नेशनल प्रस्परस नेसन अ प्रस्परस नेसन यस्ता कुराहरु चाहिँ अब पोलिटिशियन्सको लेभलबाट पनि थिंक गर्ने कुराहरु भए व्हाट शुड वी डु as a professional what should I do what should you do let's find the answers together as a citizen as a policy maker and dam professionals I don't know if we have any politicians in the crowd today but these are the questions for politicians as well when we look at the 5 pillars of prosperity Fredman and Melbourne को अनुसार पाँचवटा कुराहरु हामीले हेर्यौं भने एजुकेसन रिसर्च एन्ड डेभलपमेन्ट त हुने नै भइहाल्यो इन्फ्रास्ट्रक्चर एन्ड रेगुलेसन इमिग्रेसनको कुराहरु आउँछ हाम्रोमा इमिग्रेसनको त्यति धेरै ठूलो इस्यु छैन तर इन्फ्रास्ट्रक्चर एन्ड रेगुलेसन्सका कुराहरु राष्ट्रको प्रस्पेरिटीसँग जोडिएका हुन्छन् त्यसलाई हामीले ड्यामको हिसाबबाट कसरी हेर्न सकिन्छ भनेदेखि यहाँ एउटा ग्राफ तपाईले देख्न सक्नुहुन्छ see if I can use the pointer pointer देख्नुहुन्छ देखिन्छ अब यो ग्राफमा तपाईले हेर्नुभयो भने यो वर्ल्डको लार्ज ड्याम्स र जीडीपी को कुराहरु हो जति धेरै लार्ज ड्यामहरु बन्दै गए देशको जीडीपी त्यसरी बढ्दै गएको देखिन्छ त्यसबाट क्लियर हुन्छ कि लार्ज ड्याम बन्न आवश्यक छ तर सेफली बनाउन पर्यो भन्ने कुराहरु हो अहिले एटलिस्ट 3700 मेजर ड्याम्सहरु इच विथ द क्यापासिटी अफ मोर देन 1 मेगावाट आर either planned or under construction primarily in the countries like ours emerging countries emerging economies Nepal India China Bhutan Pakistan Bangladesh त्यस्तो ठाउँहरुमा अब नेक्स्ट स्लाइडमा हामीले हेर्यौं भने यो चाइनाको हो यसमा पनि जीडीपी र लार्ज ड्यामको कोरिलेसन देखाइएको छ यु क्यान सी द सिमिलर ट्रेन्ड अर्को ठाउँ कोरियाको हेर्यो भने सिमिलर ट्रेन्ड यो चाहिँ इट्स वेल नोन एन्ड वेल एस्टाब्लिश्ड ट्रेन्ड दैट जहाँ लार्ज ड्यामहरु बनेका छन् त्यहाँको जीडीपी मजासँग बढेको देखिन्छ अब ड्याम्स फर नेशनल प्रस्पेरिटी बेनिफिट र रिस्कहरु के छन् त भन्दाखेरि originated at the heart of Himalayas water is Nepal's one of the most precious resources त्यसमा डाउटै छैन and dams are essential for the development of Nepal's water resources ड्यामहरु नबनाइकन नेपालको वाटर रिसोर्स डेभलप गर्न सक्ने सिचुएसन छैन
Dams provide significant benefits to the humankind for thousands of years. Things like hydropower, dependable water supply, irrigation, flood control, recreational opportunities, many things. Multi-purpose reservoirले धेरै कुराहरू दिन्छन्, हाइड्रोपावर मात्रै हैन. नेपालमा हाइड्रोपावर इज द प्राइमरी ड्राइभर फर ड्याम कन्स्ट्रक्सन इन नेपाल. तर त्यसैलाई त्यही बनेका ड्यामलाई अथवा अरू बन्ने ड्यामलाई प्लानिङमै राम्रोसँग समाहित गर्न सकियो भनेदेखि हामीले सबै कुराहरू मल्टिपर्पस गर्न सकिन्छ. एउटा एक्जाम्पल मैले अहिले यहाँ काम गरिरहेको प्रोभिन्समा एउटा एक्जाम्पल ड्यामको दिन्छु मैले. यो मल्टिपर्पस ड्याम हो. यसमा हाइड्रोको यहाँ प्लान्ट छ एउटा यतापट्टि, अनि यो अहिले स्पिलवेले फ्लड कन्ट्रोलको काम गरिरहेछ. यसमा फ्लड कन्ट्रोलमा यसले कसरी हेल्प गरिराखेको छ भन्दाखेरि यो एउटा स्प्रिङ रन अफको फ्लड, पिक फ्लड हो. यसलाई चाहिँ यो फ्लडलाई ड्यामले म्यानेज गरेर त्यो पिकलाई रिड्युस गरेर धेरै नै कम गरिदिएको छ. यसले गर्दा तल डाउनस्ट्रिममा बाढीहरू आउने धेरै कम भयो. यसमा हेर्नुभयो भने पिक फ्लो 1990s मा पिक फ्लो यति थियो, तर रिडक्सन इन फ्लो ड्यू टु ड्याम इज क्वाइट अ लट. त्यस्तै 2005 मा सेम थिङ, अलमोस्ट 35% रिडक्सन इन द डाउनस्ट्रिम फ्लडिङ. सिमिलर थिङ 2013 मा अलमोस्ट 35, सेम थिङ. अब यो कुरा गर्दै जाँदाखेरि हामीले बुढी गण्डकीको कुरा आइरहेको छ. बुढी गण्डकीको डाउनस्ट्रिममा नानगढ, चितवन, गैंडाकोट थुप्रै सहरहरू पर्छन्, देवघाट. त्यो बुढी गण्डकीलाई पनि हाइड्रो त छँदैछ, त्यसलाई फ्लड कन्ट्रोलको रूपमा पनि राम्रोसँग युज गर्न सकिन्छ. यसले चाहिँ चितवनमा, नानगढमा आउने बाढीहरूलाई कम गर्न सक्छ. त्यसको बेफाइदाहरू पनि छन्, तर फाइदाहरू पनि थुप्रै भए. अब while the dam provides considerable societal benefits, the failure of large dam can pose a significant risk to the public, to the infrastructure, to the environment and cultural heritage. अब यो कुराहरू हामीले अहिले निकै एक्सप्लेन गर्छौं, धेरै कुराहरू इलस्ट्रेट गर्छौं हामीले. अब त्यसो भएर ठूला ड्यामहरू अहिले धेरै नबनिसकेका भए पनि ठूला ड्यामहरू बन्दाखेरि विचार पुर्याउनु पर्ने कुराहरू धेरै छन्. यसरी विचार पुर्याएर वाइजली safely developed and widely utilized गर्न सकियो भने hydro is the most powerful economic engine of Nepal. त्यसमा there is no doubt. अब नेपालको कन्टेक्स्टमा resilient dams and prosperous नेपालको कन्टेक्स्टमा अलिकति कुरा गरौँ. Government of Nepal, as we all know, plans to increase the hydropower generation capacity significantly to meet the nation's long outstanding energy shortage. त्यो चाहिँ अलिकति मिट पनि भइसकेको छ. अब हाम्रो अप्पर तामाकोसी थुप्रै अदर प्रोजेक्टहरू अहिले आइसकेका छन्. अब त्यसपछि also to support the national industrial development. अहिले पनि सुनिन्छ फाटाफुट्टा कि अब इन्डस्ट्रीमा लोड सेडिङ हुँदैछ भनेर. अब त्यस गर्न पनि मोर पावर चाहियो. Export energy to neighboring countries for national prosperity. Definitely, किनभने नेपालमा भएको हाइड्रो एक हिसाबको सुन हो, फ्लुइड सुन हो. त्यसलाई क्याश गर्न सक्यो भनेदेखि एनर्जी हंग्री कन्ट्रीजहरू हाम्रै वरिपरि छन्, उनीहरूलाई जसरी भए पनि यो एनर्जीको आवश्यकता छ. त्यसलाई कसरी हामीले क्याश गर्न सकिन्छ, त्यसैले हामीलाई prosperity दिन सक्छ. One of the engine can be the hydropower. In large number of hydropower and water storage dam needs to be constructed to tap that energy. तर अब हाम्रो के छ भन्देखि current lack of consistent national dam safety program increases the risk that hydropower projects pose to the public, environment and the nation's rich cultural heritage. यसमा चाहिँ हाम्रो हामी अब नेपाल इन्जिनियर्स एसोसिएसन जस्तो professional organization thinking clearly and communicating effectively about the implementation of a modern dam safety program is very important. We should it should increases the societal and professional confidence that the inherent risk of these large engineered structures like Budi Gandagi, West Seti, Arun Thar, Testoorma, these are large engineered structures, and we have to address the risk appropriately and manage the risk appropriately. It helps to increase the confidence in the professional community. It helps increase the confidence in international community and the public. It eventually should create attractive investment climate for national and international investors on major hydropower projects in Nepal. And this is the right step towards national prosperity. Let's talk about living with dams is living with risk.
but how do we manage the risk? ठुला ड्यामहरुमा सानो ड्यामको रिस्क सानो नै हुन्छ। मैले यहाँ यो कर्नरमा हेर्नुभयो भने एउटा सानो फिगर छ। यसमा रिस्क ड्याममा एकातिर चाहिँ प्रोबेबिलिटी एकातिर कन्सिक्वेन्स छ। यस रिस्क भनेको त्यो प्रोबेबिलिटी र कन्सिक्वेन्सको मल्टिप्लिकेसन हो। रिस्कमा हेर्यो भने इक्वल रिस्कको लाइनहरु यहाँ छ। हाम्रो मोस्ट अफ द ड्यामहरु केमा पर्छन्? ठुला ड्यामहरु भने the risk are high तर likelihood of that happening is low, त्यस्तो रिजनमा पर्छन्। साना ड्यामहरुमा पनि लगभग त्यस्तै कुराहरु हो, रिस्क लो हुन्छ, लाइक्लीहुड अलि बढी हुन्छ। अब all dams have an inherent risk of failure, धेरै कारणले हुन सक्छ। ड्याम तपाईलाई यहाँ माथि देखाउँछु एउटा कर्भ यहाँ हेर्नुभयो भनेदेखि it's called bathtub curve। यसमा चाहिँ इन्फेन्सीमा ड्यामहरु फेलियर हुने धेरै देखिन्छ। अब अहिले मैले एक्जाम्पलहरु दिउँला। टिटन ड्याम फेलियर भयो, केही वर्ष अगाडि लाओसको ड्याम फेलियर भयो। अनि युजफुल लाइफमा यो स्टेबल चल्छ, अनि त्यसपछि तपाईको टुवर्ड्स द एन्ड अफ द लाइफ स्प्यान लाइफ साइकल फेरि त्यसको रिस्क र भल्नरेबिलिटी बढ्छ। एजिङले गर्दा होस् अथवा एक्सट्रिम इभेन्टले होस्, इनएडिक्वेट मेन्टेनेन्स होस्, इम्प्रोपर सेफ्टी स्ट्यान्डर्ड होस्, अथवा impact of climate change, धेरै कुराहरुले यसको vulnerability बढ्न सक्ने हुन्छ। Risk is continuously increasing due to the factors such as aging। अब यहाँ मैले काम गर्ने ठाउँमा क्यानाडामा हेर्नु भने most of the dams are 50 years old, large dams हरु। अब त्यसले रिस्क बढाउँछ। Impact of climate change अनि downstream developmentले पनि रिस्कहरु बढाउँछ। त्यसका मिटिगेसन गर्ने तरिकाहरु छन्, हामीले डिस्कस गरौँला त्यो। रिस्क क्यान बी मिनिमाइज्ड विथ अ साउन्ड ड्याम सेफ्टी प्रोग्राम बट क्यान नट बी रिड्युस्ड टु जीरो। त्यो भएर मिनिमाइज गर्नलाई साम ड्याम सेफ्टी म्यानेजमेन्ट प्रोग्राम त चाहियो नै। त्यसपछि त्यो बाँकी रहेको रिस्कहरु मिनिमाइज गर्न नसकेका रेजिडुअल रिस्कहरुलाई म्यानेज गर्नलाई हामीलाई इमर्जेन्सी म्यानेजमेन्ट प्रोग्राम चाहिन सक्छ। अब यस्तो रिस्क हुँदा हुँदै पनि ड्याम किन बनाउने भन्ने हुन्छ। रिस्कहरु आर टलरेटेड बाइ द सोसाइटी बिकज द कन्सिडरेबल इकोनोमिक एन्ड सोसाइटल बेनिफिट ड्याम्स ह्याभ। अब यसमा अब हामीले साउन्ड ड्याम सेफ्टी इमर्जेन्सी म्यानेजमेन्टले रिस्क म्यानेज गर्न सकिन्छ। रेजिडुअल रिस्कहरु लाई मिनिमाइज गर्न सकिन्छ, लस अफ लाइफ कम गर्न सकिन्छ। अनि त्यसले अब अनएक्सपेक्टेड इभेन्ट भयो ड्याममा भने त्यसलाई चाहिँ म्यानेज गर्न सकिन्छ। ओभरअलमा यसले चाहिँ ओनर्सको, लगानीकर्ताको, ड्याम ओनर्सको, अपरेटर्सको सबैको रिस्क र लायबिलिटीहरुलाई पनि कम गराइदिन्छ। अब हेरौँ नेपालमा रिस्कहरु केमा छ त? नेचुरल ह्याजर्ड कस्तो छ, ड्याम सेफ्टी रिस्क के छ त? ड्याम्स इन नेपाल आर एक्सपोज टु नेचुरल ह्याजर्ड्स। त्यसले गर्दाखेरि एड्स भल्नरेबिलिटी। नेचुरल ह्याजर्ड्स अन्त हुँदैनन् भन्ने होइन, नेपालमा चाहिँ अलि बढी भयो अनफर्चुनेटली। अब अर्थक्वेकको प्रोन एरियामा छ नेपाल। अब यसलाई म्यानेज गर्न पर्ने हुन्छ। फ्लडहरु अब त्यहाँ मनसुनले गर्दाखेरि, अब म यहाँ अहिले काम गर्ने ठाउँमा भन्दा त्यहाँ फ्लडहरु धेरै हेभीहरु आउँछ, त्यसलाई म्यानेज गर्नुपर्ने हुन्छ। अब ल्यान्डस्लाइड, अब फ्लड अर्थक्वेकलाई जेनरली म्यानेज गरिएको छ। हाम्रो निकै राम्रो एक्सपर्टिजहरु डेभलप भइसकेको छ नेपालमा पनि अहिले ड्यामको बारेमा। अब ल्यान्डस्लाइडलाई पनि अब माउन्टेनस कन्ट्री भएको भएर ल्यान्डस्लाइड प्रोन एरिया छ, त्यसलाई पनि it's well understood generally and often not accounted for some of the dams. Debris flow is the main problem. But debris flow is less understood and generally not accounted in an integrated fashion. Accounted the sa, taraba just debris flow ma धेरै combination हुन्छ। ग्लफ को कुरा भयो, ल्यान्डस्लाइड ड्याम आउटबर्स्ट फ्लड भयो, आइस ड्याम आउटबर्स्ट फ्लड भयो, रेनफल इन्ड्युस डिब्री फ्लो भयो। हामीले धेरै अब अहिले एक्जाम्पलहरु पनि मैले देखाउँछु। अब कम्बिनेसन अफ अल अफ दिस इज द मोस्ट डेन्जरस। त्यसमा चाहिँ हामीले ठुला ड्याम बनाउँदा फोकस गर्नुपर्ने हुन्छ होला, नत्र त्यसले हामीलाई धेरै ठुलो इम्प्याक्ट पार्न सक्छ लङ रनमा। त्यो भएर इन्टिग्रेटेड जियो ह्याजर्ड एसेसमेन्ट इज एसेन्शियल फर द हाइड्रो डेभलपमेन्ट इन नेपाल भन्ने मेरो बुझाइ छ। अनि त्यसपछि त्यस्तै इफेक्ट अफ क्लाइमेट चेन्जको अर्को कुरा छ। अब ऱ्यापिडली चेन्जिङ क्लाइमेट इन द हिमालयन रिजन एग्रिभेट्स द सिचुएसन। अब यसले गर्दाखेरि ग्लोबल्ली पनि यो स्टडी भइरहेको छ। ग्लोबल्ली के देखिन्छ भने ग्लोबल साइन्टिस्टहरूले हेर्दाखेरि पनि नेपाल इज वान अफ द मोस्ट भल्नरेबल कन्ट्रिज
countries in the world because of the higher Himalayas and the rapid impact of climate change भन्ने कुरा देखिया छ। त्यसमा चाहिँ अब हामीले अब अहिलेको करेन्ट साइन्स हेर्यो भनेदेखि क्लाइमेट चेन्ज इज सर्टेनिटी भन्ने त भइसक्यो, तर यसको इम्प्याक्ट अफ क्लाइमेट चेन्ज मे नट बी सर्टेन व्हाट एक्ज्याक्टली इट इज भन्ने कुराहरू त्यति अनसर्टेन छैन। तर पनि इन जेनरल हामीले के गर्न सकिन्छ भनेदेखि higher temperature are very likely, melting ice and permafrost will destabilize the mountainous slope, यसले गर्दा ल्यान्डस्लाइड अघि हामीले देखाएका रिस्कहरुमा ल्यान्डस्लाइड को पोटेन्शियल बढ्छ। अनि त्यस्तै गरेर इन्क्रिज पोटेन्शियल फर इन्टेन्स रेनफल त हुँदै भयो, त्यसमा मोर फ्रिक्वेन्ट एन्ड एक्सट्रिम फ्लड्स आउने, ल्यान्डस्लाइड ग्लफहरु, ल्यान्डस्लाइड ड्याम आउटबर्स्ट फ्लडहरु बढी हुने, इन्क्रिजिङ ओभरटपिङ पोटेन्शियल, यो सबैले के गर्छ त भनेदेखि ड्याम ओभरटपिङ हुने पोटेन्शियल बढाउँछ। अहिले एक्जाम्पल पनि हेरौँला। अब त्यसमा चाहिँ ऱ्याशनल एप्रोचेस टु डिल विथ क्लाइमेट चेन्ज आर स्लोली इमर्जिङ, अहिले फुल्ली डेभलप भइसकेका छैनन्, इट्स अ कम्प्लेक्स साइन्स। त्यसले गर्दाखेरि प्रिडिक्सन क्यापेबिलिटिज आर लिटल बिट लिमिटेड। तर अब हामी जस्तो प्रोफेसनल कम्युनिटिजले के गर्न सक्नुपर्छ भने, के गरिराखेका पनि छौँ भनेदेखि इन्जिनियर्स निड टु रेस्पोन्सेस निड्स टु बी मोर रियाक्सनल एन्ड एडाप्टेसन ओरिएन्टेड। एउटा एक्जाम्पल के हामीले यहाँ मैले काम गर्ने ठाउँमा के गर्छौँ भने, we assess the basin hydrology and track the changes more frequently। पहिला भन्दा बढी हामीले every 5 years जस्तोमा, every 10 years जस्तोमा हामीले बेसिन हाइड्रोलोजी रिभ्यू गरेर त्यसलाई ट्र्याक गर्छौँ कस्तो भइरहेछ त ट्रेन्ड अहिले भनेर। अनि अब अहिले नेपालमा प्रब्लम चाहिँ के छ एउटा भने, नेपाल ड्याम सेफ्टीको रेगुलेसन छैन, ड्याम सेफ्टी म्यानेजमेन्टको गाइडलाइन्सहरू अलि विकर देखिन्छ। त्यसले गर्दाखेरि पनि यसलाई कसरी ट्र्याक गर्ने के गर्ने भन्ने फ्रेमवर्क पनि त्यति बनिसकेको देखिँदैन ड्याम सेफ्टीको कन्टेक्स्टमा। अब जेनरल कन्टेक्स्टमा त छन्। अब यो नेक्स्ट स्लाइडमा यहाँ हामीले हेरौँ नेपालको नेचुरल ह्याजर्ड्स र रिस्क एसोसिएटेड विथ इट। अब यो फर्स्ट स्लाइड यहाँ लेफ्ट कर्नर मेरो उसमा हेर्नुभयो भने यो चाहिँ एक्जिस्टिङ इन प्रपोज हाइड्रो पावर प्रोजेक्ट्स इन मेजर ड्रेनेज बेसिन्स इन नेपाल। यो चाहिँ अलिक पुरानो नक्सा हो, मेबी 5-7 वर्ष पुरानो, यो अपडेट गर्नुपर्ने हुन्छ होला। अनि यहाँ जेनरली देखाउन खोजेको थिम के भने जहाँ हाम्रो हाइड्रो पावर प्रोजेक्टहरू छन्, लोकेसनहरू हेर्नुहोस्, मेजर हाइड्रो पावर प्रोजेक्टको प्रपोज अर एक्जिस्टिङ। अब डिस्ट्रिब्युसन अफ ल्यान्डस्लाइड हेऱ्यो भने लगभग त्यतै परेको देखिन्छ, अब एक्ज्याक्टली त्यही नपरे पनि जस्ट आइडिया। अनि त्यसपछि अब ग्लफहरू हेऱ्यो भने यो रातो चाहिँ हाम्रो नेपालमा ओरिजिन हुने भएका, अब यो ब्लू चाहिँ तिब्बततिर चाइनातिर ओरिजिन भएका रिसेन्ट ग्लफ्सहरू हेऱ्यो भने पनि जस्ट एउटा आइडिया देखाउनलाई, wherever there are potential for dams, there are some potential for natural hazards। अब एउटा हाम्रो अस्ति भर्खरै त हैन, रिसेन्ट ल्यान्डस्लाइड, एउटा जुरे ल्यान्डस्लाइडले एउटा आर्टिफिसियल ड्यामै बनाइदियो त्यहाँ, पछि आर्मीले यसलाई म्यानेज गर्नु परेको थियो। पछाडि यसको बिहाइन्डमा ड्याम छ, रेजर्भोयर भयो, यो आफै फुट्यो भने अनम्यानेज तरिकाले बढ्दै गएर फुट्यो भने यसले तल धेरै कुराहरू वाइप आउट गर्छ। अब नेक्स्ट फिगर यहाँ हेर्नुहोस्, ग्लफ इन्ड्युस ड्यामेज इन भोटेकोसी। यो हाम्रो नट टु ओल्ड रिसेन्ट ड्यामेज हो। यसमा डाइभर्जन ड्याम मोनोलिथ पनि डिस्ट्रोय भयो। यसमा अब अरू कुराहरू चाहिँ तपाईँको डिसेन्डिङ वालहरू डिस्ट्रोय भयो, इन्टेक पावर टनल डिस्ट्रोय भयो, स्पिलवे गेट्सहरू डिस्ट्रोय भयो। अर्को एउटा फिगर यहाँ, यसमा मलाई भन्दा पनि यहाँहरूलाई नै धेरै थाहा होला यो बारेमा, मैले एउटा कन्टेक्स्टको लागि यहाँ ल्याएको हो यो। अब यसमा यो चाहिँ ल्यान्डस्लाइड ड्याम आउटबर्स्ट फ्लड इन्ड्युस ड्यामेज इन सुनकोशी डाइभर्सन ड्याम। अब यो त भयो नेपालमा रिसेन्टली भएका केही एक्जाम्पलहरू इन्सिडेन्ट। अब हामीले चाहिँ अब हाम्रो टाइम कस्तो छ, हामीलाई ब्रेक चाहियो भने यहाँले खबर गरौँ है। How far we are in the presentation? Let's continue. अब हामीले के हेरौँ भनेदेखि ड्याम इन्सिडेन्ट र चेन्जिङ रेगुलेटरी ल्यान्डस्केप ग्लोबली के भइरहेको छ भनेर एक दुईटा एक्जाम्पलहरू हेरौँ। अब अलि पुरानो एक्जाम्पल हामीले ग्लोबली हेऱ्यो भने साउथ फोर्क ड्याम फेल इन युनाइटेड स्टेट्स इन 1889 ड्यू टु हेभी रेनफल। यसले चाहिँ
more than 2200 people मान्छेहरु मरे change in professional thinking and dam safety practice यति धेरै मान्छेको हताहत भइसकेपछि उनीहरुले ड्याम सेफ्टीलाई अब हामीले सिरियसली हेर्नु पर्यो भनेर त्यहाँबाट ड्याम सेफ्टीको सुरुवात भयो त्यस्तै गरेर 1929 मा San Francisco dam fail भयो more than 400 people were dead and all dams were placed under strict government supervision with the jurisdiction over all dams except federal dams सबै राष्ट्रमा भएको ड्याम फेडरल गभर्नमेन्टको सुपरभिजनमा गए त्यसपछि यसले के देखाउँछ भनेदेखि हिस्ट्रीमा ड्याम इन्सिडेन्ट भइसकेपछि पोलिटिशियन्सहरु पोलिसी मेकरहरुले रिएक्टिभ एक्सनहरु लिएको देखिन्छ अनि अब यसमा अब नेक्स्ट हाम्रो यो क्यानाडामा 1996 मा सागने फ्लड आयो more than 20 dams collapsed 500 homes were destroyed and thousands of people were displaced अब यहाँ तपाईको यो पिक्चर हेर्न सक्नुहुन्छ यो एउटा एक्जाम्पल डिस्ट्रक्सन को एउटा एक्जाम्पल सागने फ्लड 1996 मा त्यसपछि के भयो भनेदेखि यो क्युबेक भनेको यो क्यानाडाको एउटा स्टेट हो एउटा प्रोभिन्स त्यसपछि उनीहरुले चाहिँ ल अब ड्याम चाहिँ सुरक्षित गर्न पर्यो ड्यामलाई अब कसरी सुरक्षित गर्ने भनेर उनीहरुले रेगुलेसन सुरु गरे त्यहाँ क्युबेक इनेक्टेड द ड्याम सेफ्टी रेगुलेसन त्यसपछि अब रिसेन्ट एक्जाम्पल हेर्यो भने टेस्टिलिनन ड्याम इन ब्रिटिश कोलम्बिया अनदर स्टेट यहाँ मैले काम गर्ने ठाउँको छिमेकी स्टेट हो त्यसमा डिब्री र मड टरेन्टहरु आयो या यसको एक्जाम्पल सानो ड्याम हो यो धेरै ठुलो ड्याम पनि हैन भत्किएपछि डिब्री टरेन्ट आएर हाउसहरु डिस्ट्रोय गरिदियो यहाँ लकिली कुनै मान्छे मरेन किनभने यो अफिस टाइम थियो मान्छेहरु अफिसतिर गएका थिए त्यो भएर मान्छेहरु चाहिँ बचे अब त्यसपछि के भयो त भने त्यहाँ ड्यामहरुमा अहिलेको जमानामा ड्याम भत्किएर यत्रो क्षति भयो भनिसकेपछि क्यानाडाको सरकार अवेकन भयो स्पेशली ब्रिटिश कोलम्बियाले रेगुलेटरी ओभरहल नै गर्यो त्यसमा धेरै ठुलो स्ट्रिक्ट रेगुलेसनहरु ल्याए स्ट्रिक्ट रुल्स एन्ड रेगुलेसन बनाए अनि अब त्यसैको सिलसिलामा अहिले त्यहाँ अर्को माउन्ट पली ड्याम पनि फेल भएको थियो तिनै दुईटा ड्यामको भत्किएको सिलसिलामा केसमा प्रोफेसनल इन्जिनियरहरुलाई नेग्लिजेन्ट गरेको भनेर अहिले टेस्टिफाइङ गरेर उनीहरुको लाइसेन्स पनि खोज्दियो त्यस्तोसम्म अब रिएक्सनहरु भएको छ अनि त्यस्तै गरेर फन्डा ड्याम 2015 हेरौं ब्राजिलमा फन्डा ड्याम टेलिङ ड्याम यो त माइनिङ ड्याम हो 19 फेटालिटी भयो इन्भाइरोन्मेन्टल ड्यामेजहरु 600 किलोमिटर तलसम्म गयो इन्क्लुडिङ डोसे रिभर इन एटलान्टिक ओसन सम्म त्यसको इम्प्याक्ट भयो त्यसबाट पनि धेरै कुराहरु परिवर्तन भयो मैले नेक्स्ट स्लाइडमा देखाउँछु ओरोबिल ड्याम स्पिलवे इन्सिडेन्ट यो चाहिँ तपाईको रिसेन्ट ड्याम इन द मोस्ट सोफिस्टिकेटेड रेगुलेसन भएको ठाउँमा युनाइटेड स्टेट्समा 2017 मा भयो यसले गर्दा इन्सिडेन्ट भयो फेलियर भएको हैन स्पिलवे इन्सिडेन्टले गर्दा लगभग 2 लाख मान्छेहरुलाई इभ्याकुएसन गर्नु पर्यो त्यसपछि मेजर चेन्जेस इन ड्याम सेफ्टी प्र्याक्टिस इन्क्लुडिङ रिस्क असेसमेन्ट सुरु भयो त्यस्तै गरेर फिजा टेलिङ ड्याम इन 2019 instantaneous collapse भयो due to liquefaction 207 fatalities भयो अब यसले के देखाउँछ भन्देखि अब ड्याम इन्सिडेन्टहरु भइ नै रहन्छन् अघि मैले बताए जस्तो विभिन्न कारणहरु होलान् ड्याम इन्सिडेन्ट हुनबाट रोक्न हामीले ड्याम सेफ्टी म्यानेजमेन्ट प्रोग्रामको युज गरिन्छ यो इन्सिडेन्ट भइसकेपछि त्यसलाई त्यसबाटको रिस्क रिडक्सन गर्न ओनरको लायबिलिटी रिडक्सन गर्न चाहिँ हामीले ड्याम सेफ्टी इमर्जेन्सी म्यानेजमेन्ट प्रोग्राम गरिन्छ अब त्यस्तै नेपालको कन्टेक्स्टमा हेर्यो भने बुढी गण्डकीलाई हेरौं यो लार्ज ड्याम एउटा अहिले प्रपोज भएको ड्याम हो अब यसमा के छ त सिचुएसन भन्दाखेरि इट्स वन अफ द लार्जेस्ट ड्याम प्रपोज अब अहिले स्टडी फेजमै छ यो कहिले हुन्छ सुरु यो गर्नुपर्ने चीज पनि हो यसले धेरै धेरै एनर्जी प्रोड्युस पनि गर्छ देशलाई प्रस्परस बनाउनमा अलिकति हेल्प पनि गर्छ तर अब यसका अरु कुराहरु पनि हेर्न पर्यो बुढी गण्डकी ड्याम इन केस अब अहिले प्रपोज भएको ड्याम फेल भयो भने तपाईको इमिडिएटली डाउनस्ट्रिम एरियामा 47 मिटर पर सेकेन्ड को एक्सपेक्टेड भेलोसिटी हुन्छ जबकि ह्युमनले मान्छेलाई रिस्क विदिन द रिस्क टलरेन्समा 1.5 मिटर पर सेकेन्ड ह्युमन सेफ्टीको लागि हो भनेदेखि तपाईको 47-50-30 गुना बढी मान्छेले ह्युमन सेफ्टी भन्दा 30 टाइम्स बढी डिभास्टेटिङ फ्लड आउँछ इमिडिएटली डाउनस्ट्रिम त्यसले अगाडि उसको कन्ट्याक्टमा भएको घर गाडी रुख बिरुवा जमिन सबैलाई बगाउँदै लान्छ
अब तलतिर हेर्यो भने पृथ्वी हाइवे, मुगली नारायणगढ हाइवे, पार्ट अफ द पूर्व पश्चिम राजमार्ग will be completely washed out. Lower Marsangdi powerhouse and dam will be inundated and damaged. तलतिर चाहिँ 55 भन्दा बढी गाउँ विकासहरू including Chitwan National Park and 328 settlement will be impacted by the dam bridge flood. यो चाहिँ अब preliminary assessment बाट देखिएको हो. अब यसलाई डिटेल असेसमेन्ट गर्दाखेरि अब यो रिफाइन हुन्छ होला. त्यो मात्रै हैन, त्यसको ब्याकवाटर इफेक्ट, अब फ्लड वेभको ब्याकवाटर इफेक्टले त्रिशुली, मस्याङदी, सेती, कालीगण्डकी कोरिडोरमा पनि धेरै एरियाहरू इनन्डेट भएर इम्प्याक्ट गर्छ. त्यस्तै अब फ्लो कति छ त भन्देखि ड्यामको तलपट्टि 950,000 क्युबिक मिटर पर सेकेन्ड छ भने यो बग्दै गएर इन्डिया नेपाल बोर्डरमा पुग्दाखेरि 60,000 क्युबिक. Still quite a lot of flow there. Flood wave will reach to Nepal India border within 6 hours. यो त यो सानो स्न्यापशट मात्रै हो. यस्तो इम्प्याक्टहरु छ. त्यसो भएर प्लानिङ स्टेजदेखि नै ड्याम सेफ्टी र इमर्जेन्सी म्यानेजमेन्टलाई सँगसँगै ड्याम डिजाइन, कन्स्ट्रक्सन, अपरेसन, मेन्टेनेन्स सँगसँगै लैजानु पर्छ भन्ने कुराको एक्जाम्पल मात्रै हो. अब हेरौँ how past influences the future. यो यसमा हाम्रो एउटा के भन्छ बेन्चमार्क ड्याम टिटन फेलियरको एक्जाम्पल दिन सकिन्छ. यो 1976 मा युनाइटेड स्टेट्समा फेल भएको हो. It was a failure of a regulatory system of United States as well. It was a failure of dam safety management practice in United States of America as well. यसमा 11 मान्छे मरे, destroy thousands of cattle and homes and businesses. यो ड्याम चाहिँ तपाईको बनेर पानी भर्ने बेलामा सुरुमै फेल भएको हो. यसको फाउन्डेसनको विक थियो भन्ने इन्जिनियरहरुलाई पनि थाहा थियो. त्यसको प्रपर ट्रिटमेन्ट भएन, ड्याम बनाएर भर्ने बेलामा भत्कियो. त्यो भइसकेपछि अमेरिकनहरु जागे. त्यसपछि they set the stringent regulation and comprehensive dam safety program on United States. त्यो चाहिँ त्यहाँ भत्किसकेपछि भयो. नेपालमा चाहिँ यो बनाउन सुरु गर्दाखेरि नै किन नगर्ने त यो भन्ने कुरा मेरो तर्क. त्यसरी चाहिँ अनगोइङ त्यसपछि चाहिँ ड्याम सेफ्टी म्यानेजमेन्टको धेरै कडा नियमहरु बने. त्यो नियमहरु बनेपछि पुराना ड्यामहरु मर्मत सम्हार गर्ने कामहरु भए. त्यसले के गर्यो त भन्देखि यहाँ तपाईको यो ग्राफ हेर्नु होला. यो ड्याम फेलियर इन्सिडेन्टको ग्राफ हो. त्यो ड्याम भत्किनु अगाडि र ड्याम सेफ्टी रेगुलेसन बन्नु अगाडि युनाइटेड स्टेट्स अफ अमेरिकामा 39 ड्याम पर इयर इन्सिडेन्टहरु हुन्थ्यो भने त्यसको त्यो विदिन 6 इयर्स अफ रेगुलेसन इनएक्टेड त्यो चाहिँ 39 बाट 9 ड्याम पर इयरमा घट्यो. त्यसले गर्दा ओनरलाई पनि फाइदा भयो, लगानीकर्तालाई पनि फाइदा भयो, पब्लिकलाई पनि फाइदा भयो, कन्ट्रीलाई पनि फाइदा भयो. अनि त्यस्तै गरेर अब अहिले त रिस्क इन्फर्म डिसिजन मेकिङहरु गरिन्छ. त्यसले गर्दा त्यो सुरु भइसकेपछि अब त्यो कर्भ अझै फ्ल्याटन भयो. त्यो 6 बाट घटेर 3-4 तिर झरिसक्यो अहिले त. ड्याम इन्सिडेन्टले के गर्छ त भन्देखि ड्याम इन्सिडेन्ट भइसकेपछि कज डिमान्ड फर मोर रोबस्ट ड्याम सेफ्टी म्यानेजमेन्ट प्रोग्राम्स टु इन्क्रिज द पब्लिक सेफ्टी and to reduce the owner's risk and liability. यो ग्लोबल ट्रेन्ड यस्तो देखिन्छ. नेपालमा के छ त भनेर यहाँहरुले आफैलाई सोध्नु पर्ने भयो. अब अघि देखाइएका ड्यामहरु अलिअलि इन्सिडेन्टहरु त भएको छन् नेपालमा पनि, नभएका त होइन. त्यो भइसकेपछि रेगुलेसनमा ड्याम सेफ्टी म्यानेजमेन्ट प्र्याक्टिसमा के पहल भयो त्यो कुराहरुको एन्सर यहाँहरुलाई नै सोध्नु पर्ने हुन्छ. तर अब यहाँ मेसेज के छ त भने मेरो मेसेज इट इज आवर प्रोफेसनल एन्ड एथिकल रेस्पोन्सिबिलिटी टु एजुकेट आवरसेल्फ and to educate our executives and our policy makers that this is important thing. अब हामीले अघि गऱ्यौं ड्याम इन्सिडेन्ट त हुन्छन्, भइसक्यो भने त्यसको रिस्क कसरी रिड्युस गर्ने, संसारमा त्यस्तो इन्सिडेन्टले के सिकायो भनेर अलिकति हेरौँ. यहाँ यो सानो स्न्यापशट मात्रै हो. मैले अघि भनिहालेँ यो दिनभरिको वर्कसपलाई हामीले 2 घण्टामा कन्डेन्स गर्दैछौँ. त्यो भएर यहाँ अलिकति हामी सर्फेसली जान्छौँ. अब यो टेस्टिलिन ड्याम बीसी अघि मैले भने त्यहाँ 2010 मा फेलियर हुँदाखेरि के देखियो त भन्दा डिफिसिएन्सीज अन द ड्याम वर आइडेन्टिफाइड, कम्युनिकेसन एन्ड नोटिफिकेसन सिस्टम वाज फेल्ड. यो पार्ट अफ द इमर्जेन्सी म्यानेजमेन्ट सिस्टम हो. Owner and community was unaware of the hazard. Why is that? Maybe the dam, maybe it was not communicated properly. No emergency plan in place, even when the regulation required that dam owners need to have an emergency plan. सानो ड्याम भनेर नेग्लेक्ट गरिएको होला, तर इम्प्याक्ट त धेरै भयो. 5 होम डिस्ट्रोयड, हाइवे इनन्डेटेड,
नो फेटालिटिज, मान्छे कोही मरेनन् बाई लक, मान्छे मरेको भए यहाँको सरकारै उल्टिन्थ्यो। यहाँ फेरि त्यस्तो छ, पब्लिकहरू धेरै अवेर छन्। ओरोबिल ड्याम स्पिलवे इन्सिडेन्टमा के भयो त 2015 मा, अघि मैले भनिहालेँ कि अब यसमा चाहिँ लेसन्स के लर्न भयो त, फेलियर सिनारियो डिड नट म्याच द इनन्डेसन, ड्याम ब्रिज इनन्डेसन। अब यो हामीले अहिले कुरा गर्छौँ, अब ड्याम इनन्डेसन स्टडी भयो, यो मेन ड्यामको, मेन ड्याम भनेको 250 मिटर टल, अमेरिकाको वान अफ द लार्जेस्ट ड्याम्स मध्ये पर्छ यो। तर अब इमर्जेन्सी भएको, इमर्जेन्सी स्पिलवेमा यहाँनिर द इभ्याकुएसन भयो मेन ड्यामलाई हेरेर, यहाँ 50,000 मान्छे मात्रै इभ्याकुएट गर्न पुग्नेमा अब त्यसको प्लानिङ नभएकोले गर्दा, अमेरिका जस्तो ठाउँमा पनि त्यसको प्रपर प्लानिङ नभएको हुँदा 2 लाख मान्छेलाई इभ्याकुएट गर्नु पर्यो। प्रेसिडेन्ट अफ युनाइटेड स्टेट्स वाज अल्सो इन्भल्भ। तिनी कुराहरू लेसन्स लर्न भयो। डिलेज बिट्विन द इभ्याकुएसन अर्डर एन्ड मोबिलाइजेसन भयो, किनभने इमर्जेन्सी म्यानेजमेन्ट प्र्याक्टिसको त्यसको एक्सर्साइज भएन। मैले त्यो कुराहरू अहिले एक्सप्लेन गर्छु, त्यसमा हामीले फोकस गरौँला। अनि त्यस्तै गरेर फन्डा टेलिङ ड्याम फेलियर 2015 अघि कुरा गरेको, त्यसमा के लेसन्स लर्न भयो भने देयर वाज नो इमर्जेन्सी प्लान एन्ड अर्ली वार्निङ सिस्टम इन प्लेस। त्यसले गर्दाखेरि ड्याम भत्किसकेपछि, ऱ्यापिडली भत्किसकेपछि मान्छेहरूले ट्रकको हर्न बजाएर मान्छे इभ्याकुएट गरे, किनभने तिनीहरूको इमर्जेन्सी प्लान राम्रो थिएन, इमर्जेन्सी म्यानेजमेन्ट प्रोग्राम बनेकै थिएन। अब त्यस्तै गरेर जिपिङ ड्याम हाम्रै नेपालकै आसपासमा हो, यो लाओस। अब यसमा चाहिँ के देखियो भने, यहाँ तपाईँले यसमा हेर्न सक्नुहुन्छ, मान्छेहरू छतमा गएर बसेका छन्। किनभनेदेखि अब त्यो पिक वाटर त अहिले आइसकेकै छैन, सुरुको पानी हो, उनीहरूलाई बिचरा थाहा पनि भएन, किनभने इमर्जेन्सी म्यानेजमेन्ट प्लान, त्यसको एक्सर्साइज, म्यानेजमेन्ट कोअर्डिनेसन हुँदै भएन। अब यो चाहिँ यसको लाओसमा भत्कियो, कम्बोडियासम्म असर पुग्यो, बोथ नेसनल्ली एन्ड इन्टरनेसनल्ली इमर्जेन्सी कोअर्डिनेसन नै भएन। त्यसरी गर्दा उनीहरूलाई, पब्लिकलाई थाहै भएन कि वाट इज कमिङ, त्यो भएर छतमाथि गएर बस्दिए। त्यस्तै गरेर फिजाउट टेलिङ ड्याम फेलियरमा वर्कर्स इन द क्यान्टिन एन्ड अफिस डाउन स्ट्रिम अफ द ड्याम, which is a wrong thing to do. लिक्विफ्याक्सनले इमिडिएटली कोल्याप्स भयो, त्यहाँ भएका वर्कर्सहरूलाई पनि बगाइदियो। वार्निङ सिस्टम वाज नट एक्टिभेटेड एन्ड नो अन्डरस्ट्यान्डिङ अफ जोन अफ इम्प्याक्ट, कतिसम्म इम्प्याक्ट हुन्छ भन्ने कुरा पनि थाहा भएन। ओभरअल यसबाट हामीले सिक्न सकिने लेसन के छ त भनेदेखि, इन मोस्ट केसेस पपुलेसन एट रिस्क एन्ड लस अफ लाइफ कुड ह्याभ बिन सिग्निफिकेन्टली रिड्युस्ड इफ दे ह्याड अ साउन्ड इमर्जेन्सी प्लान एन्ड टाइमली वार्निङ सिस्टम। त्यो चाहिँ अब इट्स अ लो ह्याङ्गिङ फ्रुट, एकदमै थोरै लगानीमा हुन सक्ने चिज हो। यो हामीले फेरि कुरा गरौँला। हाउ फास्ट इन्फ्लुएन्स। हजुर सर, अब छोटो ब्रेक गरौँ, यहाँ 2टा क्वेसन आएछ, म क्वेसन भन्छु है। हस् ल, यहाँ विश्वास नेपालीको एउटा क्वेसन छ, म पढ्छु। Can you please explain about backwater effect of the flood भन्नुभएको छ विश्वास नेपालले। हजुर, यसबारे भन्न सक्नुहुन्छ? म भनौँला। त्यो अब त्यो मेरै आफ्नै एरिया भएको भएर त्यसमा भन्न नसक्ने त कुरै नै भएन हैन। ब्याकवाटर इफेक्ट यो अहिलेको कन्टेक्स्टमा के भनिएको भने, मैले बुढी गण्डकीको कन्टेक्स्टमा लिएर आएको हो। अब बुढी गण्डकी ड्याम फेल भयो भने बुढी गण्डकी नदीमा तलतिर तपाईले अघि देखिहाल्नु भयो, नर्मल वाटर हुने भन्दा अलमोस्ट 1000 टाइम्स बढी पानी आउँछ त्यहाँ। इन केस त्यस्तै अरू ड्यामहरू पनि, अब यहाँ चित्रमा देखाएको यो ड्याम फेल भए पनि त्यस्तै हो। त्यो भएपछि त्यति धेरै पानी हुने भइसकेपछि त्यसको ट्रिब्युटरिजहरुमा, पहिला ट्रिब्युटरिजबाट मेन रिभरमा पानी आउनेको सट्टा मेन रिभरबाट ट्रिब्युटरीमा पानी जाने प्रक्रिया बढ्छ। त्यसलाई अहिले मैले ब्याकवाटर इफेक्ट भनेको, यो अहिले मेरो प्रेजेन्टेसनको कन्टेक्स्टमा। ओके, अब अर्को प्रश्न छ एउटा, हाम्रो राम धितालजीले के सोध्नु भएको छ भने, मे आई आस्क यू टु इलाबोरेट मोर अन सेडिमेन्ट म्यानेजमेन्ट टु इन्क्रिज द लाइफ अफ द ड्याम एन्ड अनदर इस्यु रिलेटेड टु फिस माइग्रेसन भन्नुभयो। उहाँले दुधको सी पनि रिफर गर्न सक्छु भन्नुभयो, त्यो चाहिँ पछि लास्टमा हामी उहाँसँग डिस्कसन गरौँला। यो इलाबोरेट सेडिमेन्ट म्यानेजमेन्ट टु इन्क्रिज द लाइफ अफ द ड्याम एन्ड अनदर इस्यु रिलेटेड टु फिस माइग्रेसन बारे केही भन्न सक्नुहुन्छ भने यसलाई अलिकति सेडिमेन्ट म्यानेजमेन्ट धितालजीले धेरै राम्रो क्वेसन सोध्नुभयो। वान अफ द मेरो रेकमेन्डेसन पनि इन्टिग्रेटेड जियो ह्याजर्ड एसेसमेन्टमा सेडिमेन्ट म्यानेजमेन्ट नै हो। नेपालको कन्टेक्स्टमा अन्तभन्दा बढी सेडिमेन्ट, नेपाल, इन्डिया, चाइना, पाकिस्तान भनौँ न, यहाँ मैले काम गर्ने ठाउँभन्दा बढी सेडिमेन्टको इस्युजहरू छ।
अनि त्यो सेडिमेन्टको इस्युजहरू प्रपरली एड्रेस गर्नु नै पर्छ। सेडिमेन्ट म्यानेज नगरिकन लाइफ ड्यामको लाइफ एक्सप्यान्ड गर्न गाह्रो छ नेपालमा। किन अब मैले काम गरेको कालीगण्डकीमा पनि मासिभ अब माउन्टेनै ब्लास्ट गरेर त्यसलाई चाहिँ स्टेबलाइज गरेर सेडिमेन्ट डिसेन्डिङ बेसिन बनाएको थियो। किनभने सेडिमेन्टको इस्यु प्रब्लम सल्भ नगरिकन नेपालमा ड्याम फङ्सन राम्ररी गर्दैन। त्यसको इस्युजहरू लाइफ अफ द ड्याममा पनि हुन्छ, किन त्यो रिजर्भर जति हिसाबले प्लान गरेको त्यो भरिहाल्छ चाँडै नै। अनि त्यसपछि त्यसको चाहिँ टर्बाइनहरूमा पनि इफेक्ट हुन्छ, टर्बाइनको लाइफ, पावर हाउसको लाइफमा पनि। अनि त्यसपछि फिस माइग्रेसनको कुरा त छँदैछ। अब फिस माइग्रेसनमा पनि अब सेडिमेन्टेसन म्यानेजमेन्टको रोल हुने नै भइहाल्यो। फिस माइग्रेसन इज अनदर बिग टपिक। अब ठुलो ठुलो ड्यामहरू अब इन्टरनेसनल प्र्याक्टिसमा गर्दाखेरि फिस र ह्याबिटाटको इस्युजहरू एड्रेस गर्नुपर्छ। त्यो भएर सेडिमेन्ट म्यानेजमेन्टको रोल त नेपालमा आई क्यानट एक्सप्लेन मोर। इट हेज अ इमेन्स रोल इन कन्ट्रिज लाइक नेपाल वेयर द सेडिमेन्ट यिल्ड इज सिग्निफिकेन्ट। मेरो पेपरहरू मैले अहिले मेन्सन गरौँला, मेरो पेपरहरू व्हाइट पेपरमा पनि मैले अब ऊर्जा खबरमा पनि पब्लिस भएको छ। अनि त्यस्तै गरेर आइकोलमा धेरै ठाउँमा पब्लिस भएको छ। त्यसमा अलिकति बढी इलाबोरेट गरिएको छ सेडिमेन्ट म्यानेजमेन्ट, त्यसमा पनि रिफर गर्नु होला। तर आई एग्री विथ धितालजी द्याट इट्स सिग्निफिकेन्स क्यान नट बी अन्डर एस्टिमेटेड। ओके, थ्याङ्क यू। अहिले अब हामी नेक्स्ट 30 मिनटपछि फेरि अर्को ब्रेक लिन्छौँ। I will request everyone, if you have any query, question, please put on the chat box. हस्, अब क्वेसन सोध्नु होला। इट्स यसलाई इन्टरेक्टिभ नै बनाउला हैन। अब मलाई ड्याम सेफ्टीको बारेमा जे क्वेसन सोध्नु भए पनि अहिलेको बेस्ट प्र्याक्टिस, ग्लोबली बेस्ट प्र्याक्टिस, त्यसमा मैले एड्रेस गर्न नसक्छु। अब यसमा फेरि हेरौँ, फास्ट इन्फ्लुएन्सेस द प्रेजेन्ट भन्ने कुरा। The lessons learned from these failures, again, have led to the changes in global regulatory system and best practices. त्यसबाट हामीले किन नसिक्ने? यो त अवेलेबल पनि छ। तपाईले राइट रिसोर्सेससँग कन्ट्याक्ट हुनु पर्यो। People like me are willing to volunteer to share the knowledge. अब त्यो इनिसिएटिभ चाहिँ गर्नु पर्यो। मेजर लेसन्स इन द एफोर्ट टु सेभ लाइफ्स हैव बीन द इम्पोर्टेन्स अफ साउन्ड इमर्जेन्सी प्लान एन्ड टाइमली वार्निङ सिस्टम। त्यो चाहिँ एकदमै जरुरी हुन्छ। किन यो फेरि एकदमै लोकल एक्सपर्टिज युज गरेर गर्न सकिने, अलिकति ट्रेनिङ गर्यो भनेदेखि। अनि त्यसले चाहिँ इट्स अ लो ह्याङ्गिङ फ्रुट भन्छ। थोरै एकदमै नेग्लिजेबल लगानीबाट ह्युमङ्गस बेनिफिट हुने चिज हो। अब यो ओरोबिलको अघि मैले तपाईहरुलाई बताइहालेँ। ओरोबिलको यहाँ एउटा कोट मैले पढेर सुनाउँछु तपाईलाई। ओरोबिलबाट देयर आर मेनी लेसन्स लर्न। फोरेन्सिक एनालिसिस अनलाइनमा छ, त्यो हेर्नु होला। One of the lessons was that emergency planning maps should ensure that all potential breach locations at the particular dam site are considered, not only the main dam structure, but also any opportunity dams or dikes that if failure results different inundation zone or significantly different level of impact downstream. यो यिनीहरुले 2017 मा अमेरिकनहरुले फेल भएपछि 2019 मा यो फोरेन्सिक एनालिसिसले गराएको के गरायो भने अघि मैले भने जस्तै मेन ड्यामको त्यहाँ इमर्जेन्सी प्लानिङ थियो, इनन्डेसन स्टडी गरिएको थियो, तर इमर्जेन्सी स्पिलवेको थिएन। त्यसले गर्दाखेरि उनीहरुले 50 खास रियल इमर्जेन्सी भएको यहाँनिर 50,000 मान्छे इभ्याकुएट गर्नुपर्नेमा 2 लाख मान्छेहरु इभ्याकुएट गर्नुपर्ने भयो। त्यस्तो कुराहरु मैले काम गर्ने ठाउँमा 10 वर्ष अगाडि यो इन्सिडेन्ट हुनुभन्दा धेरै अगाडि हामीले यहाँ इम्प्लिमेन्ट गरिसकेका छौं। त्यसैले कतिपय कुरामा क्यानाडा युएस भन्दा पनि धेरै अगाडि छ यो ड्याम सेफ्टीको मामलामा। अब हामीले एकछिन कुरा गरौँ ड्याम सेफ्टी म्यानेजमेन्ट प्रोग्राम भनियो, ड्याम सेफ्टी म्यानेजमेन्ट सिस्टम भनियो, इमर्जेन्सी म्यानेजमेन्ट भनियो, के हुन् त तिनीहरु? त्यसले के गर्छ त ड्याम यो हाइड्रो डेभलपमेन्टमा? ड्याम सेफ्टी म्यानेजमेन्ट सिस्टम भनेको अब वेल स्ट्रक्चर्ड ड्याम सेफ्टी म्यानेजमेन्ट प्रोग्राम रिड्युसेस द लाइक्लीहुड अफ ड्याम इन्सिडेन्ट एन्ड इट्स कन्सिक्वेन्सेस। ड्याम फेल हुनबाट प्रिभेन्सन मिटिगेसनको कारण हो। ड्याम फेल हुँदैन, फेल भएन भने लगानीकर्ताले बढी फाइदा लिन पाए बढी समयसम्म, त्यस्तै गरेर पब्लिकलाई इम्प्याक्ट भएन, अनेक कुराहरू छन्। अनि त्यसमा के छ त यो यसमा एउटै यही टपिकमा एक दिनभरि कुरा गर्न सकिन्छ, एउटा किताबै लेख्न सकिन्छ। तर नट सेलमा हामीले त्यसमा के छ भनेर हेर्दाखेरि
ड्याम सेफ्टी पोलिसी अब्जेक्टिभ एन्ड अर्गनाइजेसनल कमिटमेन्ट हुन्छ ड्याम सेफ्टी म्यानेजमेन्ट प्रोग्राममा त्यसमा प्लानिङको कम्पोनेन्ट हुन्छ इम्प्लिमेन्टेसनको कम्पोनेन्ट हुन्छ चेकिङ एन्ड रिभ्युइङ गर्ने कम्पोनेन्ट हुन्छ करेक्टिभ एक्सन्सहरू गर्ने कम्पोनेन्ट हुन्छ अनि त्यसपछि फेरि रिपोर्टिङ टु रेगुलेटर अर रिपोर्टिङ एजेन्सी अर आफ्नै कम्पनीको एक्जिक्युटिभ्सहरूलाई रिपोर्टिङ गर्ने त्यसैको आधारमा फेरि ड्याम सेफ्टी पोलिसी अब्जेक्टिभ अर्गनाइजेसनल कमिटमेन्टहरू चेन्ज गर्नुपर्ने छ कि त्यही ठिक छ कि त्यो कुराहरू हेरेर फेरि त्यो साइकल जान्छ इट्स अ कन्टिन्युअस इम्प्रुभमेन्ट इन इच फेज त्यसमा प्लान डु चेक एक्ट रिपोर्ट त्यो चाहिँ एउटा फ्रेमवर्क भयो ड्याम सेफ्टी म्यानेजमेन्टको अब यसको हरेक बक्सभित्र थुप्रै कुराहरू छन् त्यसमा अब सबैमा अहिले नजाउँ हामी इम्प्लिमेन्टेसनको बक्समा गयो भने इम्प्लिमेन्टेसनमा हुने मेन कुराहरू के छन् त भने ड्याम बनिसकेपछि के हुन्छ अपरेसन हुन्छ मेन्टेनेन्स हुन्छ सर्वेलेन्स हुन्छ इमर्जेन्सी म्यानेजमेन्ट गरिन्छ त्यसमा पनि इमर्जेन्सी म्यानेजमेन्ट भित्र के छ त इट्स सो लो ह्याङ्गिङ फ्रुट थोरै लगानीबाट हुने तर धेरै बेनिफिट हुने भएकोले हामीले आज त्यसमा पनि अलिकति बढी फोकस गर्छौं इमर्जेन्सी प्रोग्राम भित्र के हुन्छ भने प्रिभेन्सन एन्ड मिटिगेसनको कम्पोनेन्ट हुन्छ प्रिपेयरनेसको कम्पोनेन्ट हुन्छ रेस्पोन्सको कम्पोनेन्ट हुन्छ रिकभरीको कम्पोनेन्ट हुन्छ अब यसलाई हामीले अलिकति मोर एक्सप्लेन गर्छौं अलि मोर डिटेलमा जान्छौं यसमा यो नलेज शेयरिङ पनि अब एक हिसाबको ट्रेनिङ एन्ड अवेरनेसको कुरा पनि भएको भएर हामी यसमा फोकस गर्छौं इफेक्टिभ इमर्जेन्सी म्यानेजमेन्ट प्लानले के गर्छ त भनेदेखि इट्स अ इम्पोर्टेन्ट एलिमेन्ट अफ अ साउन्ड ड्याम सेफ्टी म्यानेजमेन्ट प्रोग्राम इट हेल्प्स टु रिड्युस द रेजिडुअल रिस्क अफ ड्याम इन्सिडेन्ट एन्ड फेलियर राम्रो ड्याम सेफ्टी म्यानेजमेन्ट प्रोग्राम छ भने त ड्यामहरू अब हामीले कतै देखिरहेछौँ 2000 वर्षसम्म पनि ड्याम टिकिराखेकै छन् मेन्टेनेन्स हुनु पर्यो आइडेन्टिफाई हुनु पर्यो मैले अहिले त्यो देखाउँछु यहाँलाई अब इन केस त्यो हुँदाहुँदै पनि हजारौं हजार ड्याम छन् संसारमा फेल त भइराखेकै छन् वर्षको एउटा दुईटा इन्सिडेन्ट भइराखेकै छ त्यो गर्दा गर्दै पनि फेल भयो भने यसले के गर्छ भने त्यसको रिस्कहरू लायबिलिटिजहरू ओनरको लायबिलिटिजहरू घटाइदिन्छ त्यसले अब ड्याम सेफ्टी म्यानेजमेन्ट फ्रेमवर्कलाई यो ड्याम सेफ्टी म्यानेजमेन्ट प्रोग्राम भनेको के हो भने यो ड्याम ओनर्स प्रोग्राम हो ड्याम ओनरले गर्नुपर्ने हो अब यसमा चाहिँ अब रेगुलेटरले इन्फोर्स गर्छ त्यसमा यो इमर्जेन्सी म्यानेजमेन्ट प्लान पनि ओनर्स प्लान हो यसले चाहिँ के गर्छ एसेसिङ द रिस्क एन्ड म्यानेजिङ इमर्जेन्सी प्रिपेयरनेस रेस्पोन्स एन्ड रिकभरी गर्छ अनि यो चाहिँ फेरि स्टेक होल्डरसँग त्यो चाहिँ डाउनस्ट्रिम युजर्स अनि अदर स्टेक होल्डरसँग कोलाबोरेसनमा गर्यो भने यसको इफेक्ट एकदमै बढी हुन्छ कोलाबोरेसनमा नगरेर वान साइडेड हिसाबले गर्यो भने यसको इफेक्ट चाहिँ त्यति नहुन सक्छ हामीले अहिले एक्जाम्पल लिएर एक्सप्लेन गर्छौं अब reducing the dam safety risk through effective dam safety and emergency management program अब त्यो चाहिँ त्यो नेपालको कन्टेक्स्टमा किन अझ बढी इम्पोर्टेन्ट छ भनेर हेरौं sound emergency management program becomes even more relevant in Nepal where needs to develop large hydropower projects are high and hazards are more significant compared to other nations Nepal lacks the national dam safety regulation अहिले छैन national regulation छैन Nepal has relatively weaker dam safety management program मेरो बुझाइ अनुसार मलाई म रङ भयो भने यहाँहरुले करेक्ट गर्नु होला understanding the liability of owning the dam is poor or ignored dam owning गर्ने भनेको it's a living अघि मैले कुरा गरेको थिएँ living with dam is living with risk how do we manage it त्यो understanding चाहिँ अलिकति कम छ one of the objective of today's webinar is also to increase the awareness current focus seems to be in developing hydropower projects for maximum profit त्यसको साथसाथै सेफ्टीलाई पनि दिनुपर्छ त्यसले गर्दा सेफ्टीमा फोकस गर्दा पनि प्रॉफिट बढ्छ इभेन्चुअली लङ टर्ममा त्यो कुरा चाहिँ लगानीकर्ताहरुले ओनरले गभर्नमेन्टले पोलिसी मेकरले ब्युरोक्राटले सबैले बुझ्नुपर्ने कुराहरु हुन्छ projects have generally low routine maintenance budget which is very important यहाँ ड्यामहरु धेरै समय किन टिक्छन् भने मेन्टेनेन्समा राम्रो खर्च भइरहेको हुन्छ overall priority for emergency preparedness planning and response for dam is relatively low यसलाई प्रायोरिटी मा धेरै राख्न पर्ने हुन्छ स्पेशली अब बिग ड्यामहरु जसको इम्प्याक्ट धेरै हुन्छ त्यसलाई त इमर्जेन्सी प्रिपेयरनेस प्लानिङ रेस्पोन्समा एकदमै जोड दिनुपर्ने हुन्छ अब यहाँहरुले त्यो इन्टरनेशनल लेभलबाट बनेको रिपोर्टहरु हेर्नुभयो भने पनि त्यो कुरालाई एम्फसाइज गरेको देख्नुहुन्छ होला नै इम्प्लिमेन्टेसन अफ कम्प्लिट ड्याम सेफ्टी डिजास्टर म्यानेजमेन्ट सिस्टम अन अ नेशनल बेसिस क्यान बी कम्प्लेक्स
टाइम कन्ज्युमिङ एन्ड टास्क बट इट्स इम्पोर्टेन्ट थिङ भनेर रियलाइज गर्नुपर्छ। इमर्जेन्सी प्रिपेयरनेस एट द कम्युनिटी लेभल इज मोस्ट इफेक्टिभ फर्स्ट स्टेप। कम्युनिटी लेभललाई त्यसबाट इम्प्याक्ट हुने मासलाई पनि इन्भल्भ गरायो भने त्यसको इफेक्टिभनेस बढ्छ। इट हैज टु स्टार्ट विथ द कम्युनिटी इन्गेजमेन्ट एन्ड पब्लिक कन्सल्टेसन। अब हेरौँ यसको यो इमर्जेन्सी म्यानेजमेन्ट प्रोग्राम यति इम्पोर्टेन्ट छ भने यसको फ्रेमवर्क के हो त? वाइ वी डु इट? अब स्ट्राटेजिज टु म्यानेज रेजिडुअल रिस्क हेऱ्यो भनेदेखि हामीले के गर्न सक्छ? ड्याम ओनरले भने धेरै कुराहरू गर्न सक्छ। रिस्क एक्सपोजर घटाउन सक्छ, जस्तो कि अब रिस्क त्यहाँ ड्याम भत्केर डुबान हुने ठाउँमा बस्ती नबसाल्न सक्छ सरकारले। त्यस्तै गरेर रिजिलियन्सी इन्क्रिज गर्न सक्छ, मान्छेहरूलाई अवेर गराउन सक्छ। त्यस्तै गरेर रिस्क ट्रान्सफर गर्न सक्छ, थर्ड पार्टीलाई इन्सुरेन्स बाई गर्न सक्छ, रिड्युस भल्नरेबिलिटीहरू घटाउन सक्छ, बाँधहरूमा के अरे के भन्छ त्यो तटबन्धनहरू गर्न सक्छ, डाइकहरू बनाउन सक्छ, ट्रान्सफर अर सेयर द रिस्क गर्न सक्छ। तर मोस्ट इफेक्टिभ लो कस्ट चाहिँ इमर्जेन्सी म्यानेजमेन्ट प्रोग्राम गर्न सक्छ है। त्यसले चाहिँ प्रिपेयर गर्न, रेस्पोन्स गर्न, रिकभर गर्नलाई एकदमै थोरै कस्टमा ड्याम ओनरहरूलाई हेल्प गर्छ। ड्याम ओनर हैज अल्टिमेट रेस्पोन्सिबिलिटी फर सेफ्टी। यो हाम्रो कैनेडियन पर्सपेक्टिभ हेऱ्यो भने क्यानाडामा के छ त फ्रेमवर्क भन्दा ड्याम ओनरको अल्टिमेट रेस्पोन्सिबिलिटी हुन्छ पब्लिक सेफ्टीमा। रेगुलेटरी अथोरिटीज एस्योर कम्प्लायन्स। अब नेपालमा रेगुलेटरी बडी कुन चाहिँ हो भन्ने जति क्लियर छैन, रेगुलेसन पनि बनेको छैन। यसको रेगुलेसनको चाहिँ के हुन्छ भने लिगल फ्रेमवर्क हुनु पर्यो, ओनर रेस्पोन्सिबल हुन्छ यसको फ्रेमवर्कमा, कोलाबोरेटिभ एप्रोच युज गर्छ। यो क्यानाडाको प्र्याक्टिस है। अल ह्याजर्ड्सहरू कन्सिडर गर्छ, सेयर्स इन्फर्मेसन विथ स्टेक होल्डर्स, क्लियरली डिफाइन्ड रोल्स एन्ड रेस्पोन्सिबिलिटिजहरू हुन्छ त्यो फ्रेमवर्कमा। लेभल अफ इफोर्ट त्यो रेगुलेटरी फ्रेमवर्कको is in line with the consequence of failure. अब एकदमै फेलियर कम हुने सानो सानो ड्यामहरू छन् भने त्यसमा धेरै टाउको दुखाउनु पर्ने कुरा छैन। अलि ठुलो धेरै त्यसको फेलियर भएर इम्प्याक्ट धेरै हुने छ भने त्यसमा चाहिँ धेरै नै सचेत हुनुपर्ने अवस्था हुन्छ। अनि त्यसमा चाहिँ इफेक्टिभ इमर्जेन्सी म्यानेजमेन्ट प्रोग्रामले कसरी हेल्प गर्छ भने रिड्युस द रेजिडुअल रिस्क अफ ड्याम फेलियर, प्रिपेयर, रेस्पोन्स एन्ड रिकभर फ्रम इमर्जेन्सीज। यसलाई अलिकति बढी डिटेलमा बिग पिक्चर हेर्यौँ भनेदेखि इमर्जेन्सी म्यानेजमेन्ट प्रोग्राम फ्रेमवर्क यो चाहिँ कहाँबाट आउँछ भने ड्याम सेफ्टी म्यानेजमेन्ट प्रोग्रामबाट आउँछ। यो चाहिँ ओनरको रेस्पोन्सिबिलिटी हो। ओनरले के गर्छ? रिक्वायरमेन्टहरू आइडेन्टिफाई गर्छ, रेगुलेटरी रिक्वायरमेन्ट, अदर रिक्वायरमेन्ट। त्यसमा चाहिँ पोलिसी इस्टाब्लिस गर्छ, रोल्स एन्ड रेस्पोन्सिबिलिटी डिफाइन गर्छ। कतै कतै त्यो रेस्पोन्सिबिलिटी चाहिँ थर्ड पार्टीलाई पनि दिन सक्छ। अब कन्सल्टेन्टहरूलाई हामीले यहाँ कन्सल्टेन्टहरू हायर गरेको छौँ इन्डिपेन्डेन्ट एसेसमेन्ट गराउनलाई, त्यसो पनि गर्न सकिन्छ। यो चाहिँ मैले अन्तको ग्लोबल प्र्याक्टिस के छ, क्यानाडाको प्र्याक्टिस के छ, यहाँहरूलाई सेयर गर्नलाई मैले यो स्लाइड राखेको हो। अनि त्यो ड्याम सेफ्टी म्यानेजमेन्ट अन्तर्गत इमर्जेन्सी म्यानेजमेन्ट प्लान पर्छ। त्यसमा चाहिँ इट प्रोभाइड्स अ स्ट्राटेजी टु म्यानेज रिस्क, minimize hazards, vulnerability, prepare dam owners for responding to unexpected events, minimize the impacts of dam emergencies, and reduces the dam owners liability. लगानीकर्ताले हेर्नुपर्ने यो के हो भने इभेन्चुअली यसले चाहिँ थोरै लगानीमा पनि तपाईको ड्याम ओनरको लायबिलिटी घटाइदिन्छ, भएपछि प्रफिट पनि बढ्ने भयो। अनि यसलाई चाहिँ शेयर होल्डर स्टेक होल्डरसँग कोलाबोरेसन गर्ने कुरा हामीले अघिल्लो स्लाइडमा पनि भन्यौं। अब ड्याम इमर्जेन्सीमा के हुन्छ त भन्दाखेरि अघि हामीले त्यो चारवटा बक्समा कुरा गर्यौं, प्रिभेन्सन एन्ड मिटिगेसन, प्रिपेयर्डनेस, रेस्पोन्स एन्ड रिकभरी। यसलाई अलिकति डिटेलमा हेर्यो भने प्रिभेन्सन मिटिगेसनमा ह्याजर्ड आइडेन्टिफिकेसन, त्यसमा अघि उहाँ दिदालजीले भन्नुभयो जस्तै सेडिमेन्टेसनको पनि कुरा आउँछ, एनालिसिस एन्ड कन्ट्रोल, त्यसलाई एनालिसिस र कन्ट्रोल गर्ने र कसरी कन्ट्रोल गर्ने, भल्नरेबिलिटी एसेसमेन्ट, रेजिलियन्सी इन्हान्समेन्ट, रिस्क रिडक्सन म्यानेजमेन्ट प्लानहरू बनाउने प्रिभेन्सन मिटिगेसनमा आउँछ, प्रिपेयर्डनेसमा इम्प्याक्ट एसेसमेन्ट, ड्याम ब्रिज इनन्डेसन स्टडी, अघि मैले देखाएँ तपाईहरुलाई बुढी गण्डकीको प्रपोज ड्यामको त्यो एउटा भयो प्रिलिमिनरी एसेसमेन्टको, त्यो अब त्यसलाई डिटेलमा गर्नुपर्ने हुन्छ। इमर्जेन्सी प्रिपेयर्डनेस एन्ड रेस्पोन्स प्लान, फ्लड एक्सन प्लानहरू बनाउने, इमर्जेन्सी एजुकेसन एन्ड एक्सरसाइज गर्ने, त्यसलाई टेस्ट गर्ने, मैले अहिले स्लाइडहरू देखाउँला त्यसको यताको प्र्याक्टिसको बारेमा। त्यस्तै गरेर रेस्पोन्समा के हुन्छ भने इमर्जेन्सी भयो भनेर कसैबाट नोटिफिकेसन आयो भने त्यसलाई भेरिफिकेसन गर्ने एउटा मुख्य कारण हुन्छ।
अनि त्यसपछि एक्टिभेसन अफ इमर्जेन्सी प्लान एक्टिभेट गर्ने कुराहरू हुन्छ। त्यसपछि सिचुएसनल अपडेट गर्ने कुरा हुन्छ। मैले एउटा कसरी यहाँ गरिन्छ त्यो एउटा फ्रेमवर्क अहिले बताइदिउँला। डिएस्कालेसन, अब त्यो इमर्जेन्सी सकिएपछि त्यसलाई कसो कम हुँदै गएपछि कसरी डिएस्कालेसन गर्ने त्यसको मेकानिजम हुन्छ। त्यो भइसकेपछि त्यसबाट के लेसन्स लर्न गरियो र त्यसलाई डकुमेन्टेसन कसरी गर्ने। अघि मैले तपाईहरुलाई भने ग्लोबल्ली ड्याम इन्सिडेन्टबाट के लेसन्सहरू लर्न गरियो भन्ने कुराहरू। त्यस्तै गरेर रिकभरीले के गर्छ भने बिजनेस कन्टिन्युटी। ड्याम इन्सिडेन्ट भयो, भत्कियो, अब त्यहाँ भोटेकोसीमा त मैले अघि एक्जाम्पलहरू देख्नुभयो, भए पनि बिजनेस कन्टिन्युटी त भइ नै रह्यो। अब कुनै अब भइराखेको ड्याम भत्कियो, कुलेखानी भयो भने बिजनेस कन्टिन्युटी त गर्नै पर्यो। त्यसमा कसरी गर्ने, ड्यामेज एसेसमेन्ट, मिटिगेसन, इन्भेस्टिगेसनहरू हुन्छ, लसुटहरू हुन्छ त्यहाँ। जस्तो अघि मैले भने क्यानाडामा अहिले कतिपय इन्जिनियरको लाइसेन्सै गयो भनेर। लाइबिलिटी एसेसमेन्ट र म्यानेजमेन्टको कुराहरू हुन्छ, इम्प्लिमेन्टेसन एन्ड लेसन्स लर्नको कुरा हुन्छ रिकभरीमा है। अब ड्याम इमर्जेन्सी म्यानेजमेन्ट भनेको टेक्निकल मात्रै होइन, यसमा अरू कुराहरू पनि हुन्छ। अब यसमा चाहिँ अरू कुराहरूको यसो अलिकति हेरौँ। ड्याम इमर्जेन्सी भइसक्यो भनेदेखि अब यहाँ राइटमा हेर्नु हो भने हामीले अस्ति भर्खरै एउटा ड्याम इमर्जेन्सीको एक्सर्साइजमा एउटा ड्याममा हेल्प गरेको फोटो एउटा देख्न सक्नुहुन्छ। तल चाहिँ अब हामी साइटमा गएर त्यो सिचुएसन एसेस गरेर अनि त्यसको सल्युसनहरू दिइराखेका छौँ। यहाँ रिजनल म्यानेजर हो, यहाँ हाम्रो टिम गएको छ त्यहाँ, त्यो कुराहरू एक्जाम्पल देखाएको। तर ओभरअल इमर्जेन्सीमा चाहिँ को इन्भल्भ हुन्छ त भन्दा इन्सिडेन्ट कमान्ड सिस्टम हुन्छ यहाँ। अब तपाईँ नेपालमा पनि छ यो डिजास्टर म्यानेजमेन्टको छ, तर नेपालमा चाहिँ अब अहिले मैले एक्सप्लेन गराउँला। नेपालमा चाहिँ त्यो फोकस अहिले केमा छ भने फ्लडहरूमा मात्रै छ। क्या ड्यामबाट हुने, ड्याम ब्रिजबाट हुने फ्लड चाहिँ नर्मल फ्लडभन्दा धेरै गुणा ठुलो हुनसक्छ ठुलो ड्यामको। त्यसमा फोकस त्यति देखिँदैन, किनभने ठुला ड्याम पनि बनेका पनि छैनन्, बन्ने क्रममै छन्। अघि दुलालजीले भन्नुभयो। त्यसमा चाहिँ इन्सिडेन्ट कमान्ड सिस्टम हुन्छ, रिजनल इमर्जेन्सी सेन्टर हुन्छ, लोकल मिडिया इन्क्वायरिजहरू हुन्छ, म्युनिसिपल अपरेसन्सहरू हुन्छ, लोकल गभर्मेन्टहरू हुन्छ, पब्लिक मिडिया अपरेसन रुमहरू हुन्छ, एन्ड त्यसपछि डिपार्टमेन्टल इमर्जेन्सी सेन्टर हुन्छ। त्यसमा चाहिँ डिपार्टमेन्टल कोअर्डिनेसन सेन्टर अन्तर्गत अरू कुराहरू पनि हुन्छ। यहाँ इमर्जेन्सी रेस्पोन्स एजेन्सिज, रिभर फोरकास्ट सेन्टर, एपी कम्युनिकेसन। अब हाम्रो यहाँ चाहिँ हाम्रो सेक्सनले टेक्निकल सर्भिसेसले चाहिँ यी सबै अरूलाई टेक्निकल इमर्जेन्सीको बेलामा टेक्निकल सपोर्ट गर्छ। क्या त्यो पनि एकदमै इम्पोर्टेन्ट हुन्छ। इमर्जेन्सी रेस्पोन्स यो ओभरअल तपाईँलाई देखाएको चाहिँ यतातिरको ग्लोबल यो क्यानाडाको प्र्याक्टिसमा इमर्जेन्सी रेस्पोन्स डायग्राममा को बिग पिक्चरमा पर्छन्, त्यसमा चाहिँ टेक्निकल सपोर्ट सर्भिसले के गर्छ। अब यहाँ अगाडि यहाँ पिक्चरहरू हेर्नुहोस्, त्यो एउटा यसो एक्जाम्पलको लागि देखाएको है। अब टेक्निकल सर्भिसेसले अरू के पनि गर्छ भनेदेखि अघि मैले भने प्रिभेन्सन एन्ड मिटिगेसन। राम्रो ड्याम सेफ्टी म्यानेजमेन्ट प्रोग्राम छ भनेदेखि ड्यामहरू भत्किने सम्भावना कम गर्न सकिन्छ। त्यो कसरी गरिन्छ त भन्दा हाम्रो यहाँ टेक्निकल सर्भिसेसले प्रिभेन्सन एन्ड मिटिगेसनको कामहरू गर्नलाई पिरियोडिक इन्जिनियरिङ एसेसमेन्ट एन्ड इभ्यालुएसन गर्छ। त्यो गर्दाखेरि एक्जाम्पल फोटोग्राफहरू हुन्। हामीले कसरी कोलाबोरेट गर्छौँ भने अपरेसन्स टिम, हाम्रो ड्याम अपरेट गर्ने टिमसँग कोलाबोरेट गर्छौँ, किन उनीहरूलाई चाहिँ ड्यामको लोकल नलेज हुन्छ। अनि कन्सल्टेन्टहरू, इन्डिपेन्डेन्ट कन्सल्टेन्टले रिभ्यू गर्नुपर्छ, बायस हुन्छ भनेर त्यो ड्याममा के प्रब्लम छ भनेर इन्डिपेन्डेन्ट कन्सल्टेन्टहरू हायर गर्छौँ। र हाम्रो सब्जेक्ट म्याटर एक्सपर्टहरूले उनीहरूसँग कोलाबोरेसन गरेर एभ्री पिरियडिक रिभ्यू, एक्सट्रिम कन्सिक्वेन्स छ भने एभ्री 5 इयर्समा, हाई एक्सट्रिम छ भने, अनि त्यसपछि भेरी हाई र एक्सट्रिममा, हाई छ भने 7 वर्षमा, सिग्निफिकेन्ट छ भने 10 वर्षमा, लो छ भने त्यति धेरै इन्डिपेन्डेन्ट यस्तो डिटेल गर्नु पर्दैन। तर हामीले के गर्छौँ भने ड्यामको अवस्था के छ त, मान्छेको हेल्थ चेक गरे जस्तै ड्यामको ओभरअल हेल्थ कस्तो छ त, कहाँ प्रब्लम छ कि छैन, त्यो भयो भने कसरी त्यसलाई रेक्टिफाई गर्ने भनेर हामीले चाहिँ त्यो प्रिभेन्सन एन्ड मिटिगेसनको कामहरू गर्छौँ। एउटा एक्जाम्पलको रूपमा यताको प्र्याक्टिसहरू यहाँहरूलाई सेयर गरेको। अब अघि मैले भने नेपालमा फ्लड सिचुएसनमा इमर्जेन्सीको डिजास्टर म्यानेजमेन्टको कुराहरू भएका छन् थुप्रै। अर्गनाइजेसन लेभलबाट पनि एनजिओहरू पनि लागेका छन् यसमा। अब आर्मी मिलिटरी पनि लागेको छ। तर ड्याम इमर्जेन्सीमा त्यति धेरै काम भएको देखिँदैन। ड्याम इमर्जेन्सीमा पनि त्यही पिक्चरमा हाल्नु पर्यो। यहाँहरूलाई अघि बुढी गण्डकीको देखिहाल्नुभयो, ड्याम इमर्जेन्सी क्यान बी मच बिगर देन नर्मल फ्लड इमर्जेन्सी। अब ड्याम इमर्जेन्सीमा के हेरिन्छ त भनेदेखि ड्यामको इन्टिग्रिटीमा इम्प्याक्ट हुन्छ कि, स्टेबिलिटीको कुरा, इन्टरनल इरोजन, टेरोरिजमको कुराहरू हुनसक्छ कि, स्केडा फेलियर, अब कन्ट्रोल सिस्टमको फेलियर पनि हुनसक्छ,
त्यसले गर्दाखेरि ड्याम अब मनसुनमा पानी आयो क्लाइमेट चेन्जको इम्प्याक्टले गर्दाखेरि धेरै ठुलो फ्लड आयो त्यसले चाहिँ ड्याम ओभरट्रेपिङ हुन सक्ने चान्स पनि हुन सक्छ अब अघि देख्नुभयो भोटेकोसीमा सुनकोसीमा पनि केही इम्प्याक्टहरू भए गेट म्यालफङ्सनको कुराहरू त्यस्तो कुराहरू ड्याम इमर्जेन्सी भयो त्यसलाई चाहिँ पनि हाम्रो डिजास्टर म्यानेजमेन्टमा नेपालको डिजास्टर म्यानेजमेन्ट अन्तर्गत इन्टिग्रेट गर्नुपर्ने जरुरी देखिन्छ फ्लड सिचुएसन भनेको त नेचुरल फ्लडले इम्प्याक्ट हुने हो त्यो हामीले देखेकै छौँ हरेक साल कोसीदेखि लिएर आएर माउन्टेनहरूमा पनि फ्लडको इम्प्याक्ट हामीले देखे भएकै हो अनि अर्को चाहिँ फ्लड कन्ट्रोल सिस्टम इभेन्टको पनि अर्को इमर्जेन्सी आउन सक्छ ती सबै कुराहरूलाई समेटेर ड्याम इमर्जेन्सी प्लान बनाउन पर्ने हुन्छ त्यो ड्याम इमर्जेन्सी प्लान अब बनाउने कसरी त इन्जिनियरहरूले कसरी इनपुट दिने भन्ने कुरा अलिकति चर्चा गरौँ त्यसमा चाहिँ ड्याम इमर्जेन्सी प्लान बनाउनलाई ड्याम ब्रिज इनन्डेसन स्टडी चाहिँ त्यसको इन्जिन हो टेक्निकल इन्जिन हो अघि मैले उसमा के अरे बुढी गण्डकीको एक्जाम्पल त्यहाँ देखाएँ त्यो एउटा ड्याम ब्रिज इनन्डेसन स्टडीको प्रिलिमिनरी एसेसमेन्ट गरेर निकालेको नक्सा हो त्यो चाहिँ अब एकदमै प्रिलिमिनरी छ मैले तपाईहरुलाई यहाँ रिफाइन नक्साहरू देखाउँला एकछिनमा तर अब ड्याम ब्रिज इनन्डेसन स्टडीले के गर्छ त भनेदेखि यहाँ मेजर ड्याममा इन्भल्भ हुनेहरूलाई यो सबै थाहै छ म यो मैले रिइटरेट गरेको मात्रै हो these dam bridge analyses are used to understand the risk to the factor at risk associated with the dam the risk to the factor at risk के हुन्छ भनेदेखि नम्बर 1 त पब्लिक नै भयो पब्लिकलाई हामीले बचाउनु पर्यो पब्लिकलाई कति रिस्क गर्छ लस अफ लाइफ कति हुन्छ पपुलेसन एट रिस्क कति छ डाउन स्ट्रिममा त्यो हेर्नुपर्ने हुन्छ नेक्स्ट त इन्भाइरोमेन्टल भयो इन्भाइरोमेन्टल इम्प्याक्ट कति हुन्छ त्यसको त्यो हेर्नु जरुरी हुन्छ इन्भाइरोमेन्टल इम्प्याक्ट नहेरिकन अहिले प्रोजेक्ट अगाडि नै बढ्दैन अब अर्को रिस्क भनेको इकोनोमी र प्रपर्टी तपाईको अघि बुढी गण्डकी इम्प्याक्ट भयो भने फेल भयो भने त्यो म्यापमा पुरै देखाएको छैन तर त्यसलाई अब डिटेलमा स्टडी गर्यो भने यो नारायणगढ चितवनको म्याप हो यहाँ यो धेरै एरिया डुबान हुन्छ त्यो कुराहरू पनि हेर्नु पर्यो अनि त्यसपछि त्यसलाई कसरी बचाउने कुराहरू प्लान गर्न सकिन्छ त्यो भयो इकोनोमी र प्रपर्टीको इम्प्याक्ट हेर्नुपर्ने भयो अनि त्यसपछि अर्को कुराहरू कल्चरल हेरिटेजको कुराहरू हेर्नु पर्यो हामी त्यहाँ त्यही बाटोमा देवघाट पर्छ अनि त्यस्तै अरु ड्याम त एउटा एक्जाम्पल मात्रै भयो त्यस्तै अरु कुरा अरु ड्यामलेमा पनि त्यो कुराहरू हेर्नुपर्ने जरुरी हुन्छ अब त्यसले गर्दाखेरि यो ड्याम ब्रिज इनन्डेसन स्टडी गरेर त्यो हेर्न जरुरी हुन्छ यसमा चाहिँ के हुन्छ भने इट contains the critical hydraulic information to prepare the emergency preparedness plan, emergency response plan, flood action plan बनाउनको लागि चाहिने इन्ग्रेडियन्टहरु हुन्छ त्यहाँ इन्जिनियरिङ इन्जिन हुन्छ त्यहाँ अनि यसले ड्याम इमर्जेन्सीलाई कन्सिडर गर्छ यसले क्रेडिबल फेलियर मोड हेर्छ ड्याम ब्रिज इनन्डेसन स्टडीले व्हाट आर द क्रेडिबल फेलियर मोड्स त्यो रिस्क एसेसमेन्टबाट आउँछ तिनीहरु अलि डिटेलमा फेरि कुरा गरौँला अब त्यो रिस्क एसेसमेन्ट गरिसकेपछि क्रिटिकल फेलियर मोड निस्कन्छ त्यो क्रिटिकल फेलियर मोडको सिनारियो हेरेर ड्याम ब्रिज इनन्डेसन स्टडी बनाइन्छ अनि त्यो बनाउँदा कति इफोर्ट लाग्छ भन्ने कुरा चाहिँ त्यस ड्यामको इम्प्याक्ट कति छ त्यसमा भर पर्छ लेभल अफ इफोर्ट डिपेन्ड्स अन द कन्सिक्वेन्स क्लासिफिकेसन अफ द ड्याम अघि मैले भने त्यसको इम्प्याक्टै धेरै नहुने साना साना ड्याम छन् भने यो धेरै कुराहरू गर्नै जरुरी हुँदैन अब ठुला ड्यामहरू इम्प्याक्ट हुने छन् भने यो सबै कुराहरूलाई धेरै नै डिटेलमा गर्नुपर्ने हुन्छ इन्टरनेशनल बेस्ट प्र्याक्टिस अनुसार अब त्यो गरिसकेपछि हामीले के पाउँछौं भने पिक वाटर लेभल पाउँछौं पिक वाटर लेभल कतिसम्म हुन्छ कतिसम्म डुबान गर्छ ट्राभल टाइम कति हुन्छ अघि मैले भने नि नेपाल इन्डिया बोर्डरमा जानलाई बुढी गण्डकी भत्कियो भने 6 घण्टा भित्र पुग्छ यो नारायणगढमा त त्यो 3 घण्टा भित्रै पुग्छ होला त्यति टाइम मात्रै भयो त्यहाँ उद्धार गर्नलाई त्यो कुराहरू त्यहाँबाट थाहा हुन्छ पिक फ्लड कतिखेर आउँछ त्यो कुराहरू थाहा हुन्छ अब त्यसपछि पिक फ्लड आइसकेपछि त्यसपछि इभ्याकुएसन गर्ने रुटहरू कता कता छ हायर ग्राउन्डतिर लानु पर्यो मान्छेहरूलाई कहाँबाट लान सकिन्छ त्यो धेरै कुराहरू त्यसले दिन्छ अब यसमा चाहिँ ड्याम इमर्जेन्सी अनयुजुअल कन्डिसन यसमा एक्जाम्पल अब यो ड्याम इमर्जेन्सीको यो टिटन ड्याम फेलियरको अघि ड्याम इमर्जेन्सी हुँदाखेरि अब हाम्रो बुढी गण्डकी जस्तै यो टिटन ड्याम पनि फेलियर भयो भने यसको इम्प्याक्ट विचार गर्नु पर्यो यो चाहिँ फ्लड सिनारियो भयो बुढी गण्डकी ड्याम बन्यो अब यसको क्यापासिटी लगभग 3000 क्युबिक मिटर पर सेकेन्ड छ भने
1000 क्युबिक पर सेकेन्ड छोड्न उसलाई त्यसो गर्दाखेरि ड्यामलाई केही असर हुँदैन, तर तल फ्लड हुन सक्छ। त्यसको म्यानेज कसरी गर्ने? यो मैले काम गर्ने ठाउँको एउटा सेन्ट मेरी ड्याम, यो इरिगेसनको लागि बनाएको ड्याम हो। त्यहाँबाट पानी छोड्दाखेरि बर्खामा बाढी आउँदा पानी छोड्दाखेरि यो स्पिलवेबाट स्की जम्प गरेर देखाएको हो। त्यसबाट के हुन्छ भनेदेखि ड्याम इज फाइन, योभन्दा 10 गुणा पानी यसले फाल्न सक्छ सुरक्षित तरिकाले, तर डाउन स्ट्रिम पपुलेसनलाई इम्प्याक्ट भयो, यति मासिभ छ कि तल फ्लड हुन्छ, त्यसको म्यानेज गर्न ड्याम ओनरले गर्नु पर्यो। अब अर्को चाहिँ अब मैले अघि कुरा गरेको थिएँ अनयुजुअल कन्डिसनहरू। गेट खोल्यो, यो एउटा अर्को एक्जाम्पल मैले काम गर्ने ड्यामको, गेट खोल्यो, लो लेभल आउटलेट हो, खोलेपछि बन्द गर्न सकेन किन त्यसको अपरेसन मेन्टेनेन्स भएको थिएन, बन्द गर्न सकेन, अनि पानी बगेको भयो। त्यसपछि हामीले यो नयाँ बनायौँ, त्यसलाई रिप्लेस गर्यौँ, धेरै पुरानो भइसकेको थियो। त्यो भयो फ्लड कन्ट्रोल, के अरे फ्लो कन्ट्रोल सिस्टम इभेन्टको। अब त्यस्तै गरेर ड्याम ब्रिज इनन्डेसन स्टडी बनिसकेपछि के हुन्छ त? इनन्डेसन म्याप आउँछ। अघि मैले अब तपाईँलाई एउटा क्रुड देखाएँ बुढी गण्डकीको, अब यो चाहिँ मोर रिफाइन भयो। यो तपाईँले हेर्नुभयो भने ड्याम ब्रिज इनन्डेसन स्टडी गराएर यहाँ डिफ्रेन्ट फ्लडले कतिसम्म इम्प्याक्ट गर्छ भनेर देखाएको छ। अब यो अहिले हामीले के गर्छौँ भनेदेखि ग्लोबल्ली एभाइलेबल बेस्ट प्र्याक्टिसहरू हाम्रो ड्याम सेफ्टी म्यानेजमेन्ट युनिटले इम्प्लिमेन्ट गर्छ यहाँ। त्यसमा चाहिँ हामीले के गर्छौँ भनेदेखि अब अहिले के गरिरहेछौँ, एउटा यो म्यापिङको सन्दर्भ आएको भएर म्यापिङ हामीले क्रिएटिङ म्यापिङ प्रडक्ट्स टेलर टु द युज अफ द ड्याम ब्रिज इनन्डेसन स्टडी। अब म्यापिङ प्रडक्ट हामीले 3टा प्रकारको बनाएको छौँ। एउटा चाहिँ नि इनन्डेसन म्याप बनाएको छौँ, ड्याम ब्रिज इनन्डेसन म्याप बनाए, यहाँ देख्न सक्नुहुन्छ। त्यो चाहिँ अब ओनरले र रेगुलेटरले युज गर्छ। त्यसमा चाहिँ ड्याम कन्सिक्वेन्स क्लासिफिकेसन एसाइन गर्नलाई। अब मैले कन्सिक्वेन्स क्लासिफिकेसन किन इम्पोर्टेन्ट छ म एकछिनमा बताउँछु। अर्को चाहिँ प्लानिङ म्याप हुन्छ, वे मोर डिटेल। यसमा चाहिँ तपाईँको ओनर्सले, कम्युनिटी स्टेक होल्डर्सले युज गर्छ। यसलाई चाहिँ प्लानिङ गर्नलाई, प्लान बनाउनलाई युज गरिन्छ। अहिले त्यसमा अलिकति इलाबोरेट गरौँला। अर्को रेस्पोन्स म्याप हुन्छ। यो चाहिँ रेस्पोन्डिङ एजेन्सीले, अब कसले रेस्पोन्ड गर्ने हो, आर्मीले रेस्पोन्ड गर्ने हो कि अथवा लोकल एजेन्सी छ कि, यहाँ क्यानाडामा चाहिँ लोकल गभर्मेन्टलाई यो इमर्जेन्सी रेस्पोन्सको अथोरिटी दिएको हुन्छ, उनीहरूले युज गर्छन्। यस्तो म्याप हामीले बनाइदिन्छौँ। यसमा चाहिँ के छ भने कलर कोडेड म्याप छ। 1.5 घन्टाभित्र पानी कहाँसम्म आउँछ, कति आउँछ, 3 घन्टाभित्र पानी कहाँसम्म आउँछ, कति आउँछ, 6 घन्टा 12 घन्टाभित्र कहाँसम्म आउँछ, कति आउँछ। त्यसपछि त अब त्यति धेरै इम्पोर्टेन्ट भएन यो इमिडिएट रेस्पोन्सको हिसाबले। इम्पोर्टेन्ट त हुन्छ, तर अब यति धेरै प्रायोरिटी दिनु परेन। तर यतिखेर चाहिँ त्यो पानी आउने जोनभित्र स्कुल छ कि, हस्पिटल छ कि, अरू कुनै सिनियर सिटिजनको घर छ कि, त्यसलाई कसरी उद्धार गर्ने भन्ने प्लान त्यो रेस्पोन्स म्यापको आधारमा बन्छ र इमर्जेन्सीमा त्यो इफिसियन्टली युज हुन्छ। डिटेल म्यापले चाहिँ कन्फ्युजिङ हुने इमर्जेन्सीमा भएको भएर यस्तो सिम्प्लिफाइड म्यापहरू बनाउँछ। अब अलिकति हेरौँ इनन्डेसन स्टडी फर ड्याम क्लासिफिकेसन। ड्याम क्लासिफिकेसन इनन्डेसन स्टडीले कसरी हेल्प गर्छ भन्दाखेरि यसले चाहिँ नि पपुलेसन एट रिस्क को छ त त्यो रिस्कमा, अनि लस अफ लाइफ कति हुन्छ त्यो निकाल्न हेल्प गर्छ। इन्फ्रास्ट्रक्चर र प्रोपर्टी ड्यामेज कति हुन्छ, अघि मैले भने बुढी गण्डकीले गर्दाखेरि नारायणगढ डुबाउने सम्भावना छ, त्यसमा चाहिँ कति हुन्छ, इन्भाइरोमेन्ट कति इम्प्याक्ट हुन्छ, कल्चरल हेरिटेज साइटहरू देवघाट जस्तो ठाउँहरू कति डुब्छन् र त्यसबाट बचाउन के गर्न सकिन्छ भन्ने कुराहरू प्लान गर्नलाई यसले हेल्प गर्छ। ड्याम क्लासिफाई गरिसकेपछि अनि त्यो इम्प्याक्टको आधारमा अनि ड्याम चाहिँ लो कन्सिक्वेन्स हो कि, सिग्निफिकेन्ट हो कि, भेरी हाई हो कि एक्सट्रिम कन्सिक्वेन्सको हो भन्ने कुरा डिटरमाइन गरिन्छ। किन यो ड्याम क्लासिफिकेसन इम्पोर्टेन्ट छ भन्ने कुरा यहाँ हजुरहरू ड्याममा काम गर्ने सबैलाई थाहा छँदैछ। यो एभ्रिथिङ इन द ड्याम हिन्जेस अराउन्ड द क्लासिफिकेसन सिस्टम हियर इन क्यानाडा। यसले चाहिँ तपाईँको त्यो ड्याममा कति लेभल अफ इफोर्ट स्पेन्ड गर्ने, त्यसलाई अपरेसन मेन्टेनेन्स गर्न, कतिचोटि त्यसलाई रिभ्यू गर्ने, डिजाइन क्राइटेरिया कसरी सेट गर्ने, सबै कुराहरू कन्सिक्वेन्स क्लासिफिकेसनमा हुने भएको भएर त्यो त्यसरी इम्पोर्टेन्ट छ। प्लानिङको म्याप किन इम्पोर्टेन्ट छ त भन्दाखेरि प्लानिङ यसमा चाहिँ कस्तो इन्फर्मेसन हुन्छ भने इट इन्क्लुड्स द इन्फर्मेसन to identify the impacted area, evacuation route, potential mitigation opportunities for building resiliency through the land use planning. त्यस्तो कुराहरू हुने भएको भएर यो चाहिँ यो प्लानर्सहरूलाई, पोलिसी मेकर्सहरूलाई यो म्याप एकदमै जरुरी भयो। ड्याम ओनरलाई, कम्युनिटी रेस्पोन्डरलाई यो जरुरी भयो। त्यस्तै गरेर रेस्पोन्स म्याप अघि मैले भनिहालेँ, यसमा चाहिँ सिम्प्लिफाइड म्याप हो, इन्टेन्डेड टु प्रोभाइड इन्फर्मेसन टु असिस्ट एन्ड प्रायोरिटाइज
evacuation areas है अब यसमा इन्फर्मेसन सच एज पिक वाटर लेभल ट्राभल टाइम पोटेन्शियल एक्सेस फर इभ्याकुएसन्स टाइम टु पिक वाटर कतिखेर आउँछ त्यस्तो कुराहरूलाई सिम्प्लिफाइड हिसाबमा भनिएको हुन्छ अब while applying new best practices अहिले मैले काम गर्ने ठाउँमा के गराइरहेछ भनेदेखि यो म्यापहरु यति इम्पोर्टेन्ट भइसक्यो कि यो एक्सरसाइज गर्दा अथवा इमर्जेन्सी हुँदाखेरि इमिडिएटली एक्सेस गर्नु पर्यो त्यसलाई इमिडिएटली इन्टरप्रेट गर्नु पर्यो भनेर सबै म्यापहरु हाम्रो अब अहिले डिजिटाइज भइसकेपछि तपाईले फाइल खोज्नु परेन अफिसमा गएर धड्डा पल्टाउनु परेन कम्प्युटरमा खोल्नुस् त्यहाँ क्लिक गर्नुस् तपाईको सबै इन्फर्मेसन त्यही आउँछ यसमा चाहिँ तपाईको हरेक क्रस सेक्सनमा तपाईको चाहिएको इन्फर्मेसन सबै त्यही छ अब हामीले अझ के गरिरहेछौं भने हरेक क्लिकमा त्यहाँ डेप्थ कति भेलोसिटी कति त्यसपछि इभ्याकुएसन रुटहरु कता छ त्यसैमा आउने गरेर अझै हामीले चाहिँ मोडर्नाइज गर्ने प्रयास गर्दै छौं यो गर्नलाई नेपालमा पनि धेरै नै सजिलो छ टेक्नोलोजी त सेम हो अनि त्यसपछि चाहिँ ड्याम ब्रिज इनन्डेसन स्टडी बन्यो अघि तपाईले देख्नुभयो बुढी गण्डकीको पनि प्रिलिमिनरी एउटा बनेको छ यहाँ अरुहरु पनि देख्नुभयो त्यो चाहिँ अब कहिलेसम्म त्यो ठीक हुन्छ त एकचोटी बनाएर सधैँलाई हुन्छ त सायद नहोला ड्याम ब्रिज इनन्डेसन स्टडी हो घरिघरि बनाउनु त पर्दैन तर अब त्यसलाई कहिले अपडेट गर्ने भनेर बेस्ट प्र्याक्टिसको आधारमा मैले पेपर पनि पब्लिश गरेको छु यसमा हामीले दुईटा ट्रिगरहरु राखेका छौं व्हेन डु वी नीड टु अपडेट दैट एउटा एडमिनिस्ट्रेटिभ ट्रिगर भयो अर्को फिजिकल ट्रिगर भयो अब कहिले अपडेट गरिन्छ गर्नलाई चाहिँ अपडेट कन्सिडर गर्ने ड्याम ओनरले भनेदेखि if there is a new hydrology data more refined topographical data new technology and techniques to do the modeling new regulatory changes new structure nearby that creates the cascade effect new updated industry standards अघि ओरोबिलमा भने जस्तै त्यस्तो त्यो चाहिँ एडमिनिस्ट्रेटिभ ट्रिगरहरु भयो त्यो भयो भने अपडेट गर्ने कि नगर्ने भनेर इन्जिनियरहरुले बसेर हेर्नु पर्ने भयो फिजिकल ट्रिगर्सहरु न्यू कन्स्ट्रक्सन अर रिहाबिलिटेसन तपाईको अब बुढी गण्डकी बन्यो भने तल मिडल मर्साङदीमा इम्प्याक्ट हुने भइसक्यो त्यसलाई डुबाउने भयो त्यो भएपछि मिडल मर्साङदीको प्लानलाई अब अपडेट गर्नुपर्ने भयो माथि ड्याम बनिसक्यो त्यस्तो न्यू कन्स्ट्रक्सन अर रिहाबिलिटेसन न्यू डाउनस्ट्रिम डेभलपमेन्ट भनेको अब पहिला इम्प्याक्ट एसेसमेन्ट गर्यो त्यसपछि त्यहाँ ठुलो बस्ती बस्यो एक त इम्प्याक्ट हुने ठाउँमा बस्ती सरकारले सकेसम्म बसाल्न नदिएमा राम्रो बस्ती बसिहाल्यो भनेदेखि त्यसलाई कसरी म्यानेज गर्ने भनेर त्यसपछि चाहिँ फेरि त्यो प्लान अपडेट गर्नुपर्ने हुन्छ न्यू एन्सिलरी स्ट्रक्चर्सहरु बन्यो न्यू आउटफ्लो डिस्चार्ज क्यापासिटी भयो अहिले हामीले काम गरिरहेको ठाउँमा एउटा क्लाइमेट चेन्ज अर एनी अदर थिंग्सले गर्दा हाइड्रोलोजी चेन्ज भयो त्यसको प्रोबेबल म्याक्सिमम फ्लड चेन्ज भयो त्यसले गर्दाखेरि हामीले पहिला बनाएको डिस्चार्ज क्यापासिटीले पुगेन हामीले नयाँ फ्युज प्लग बनाइरहेका छौं त्यहाँ नयाँ फ्युज प्लग बनाएको छौं त्यसको इम्प्याक्टेड एरिया डिफरेन्ट भएकोले अब त्यस्तो ठाउँमा फेरि त्यसको इम्प्याक्ट एसेसमेन्ट गर्नुपर्ने जरुरी हुन्छ न्यू बनाउनु पर्यो अब हामीले इनन्डेसन स्टडी बनायो इमर्जेन्सी म्यानेजमेन्ट प्लान पनि बनाइयो त्यसलाई त्यो अब त्यसलाई कसरी महाराजी अब एकछिन रोकौं ल हस् यहाँ दुईटा प्रश्न छ म फेरि भन्छु बीएस मात्रै भन्नु भएको छ है बीएस ले सोध्नु भएको छ how can we make a dam more adaptive to any changes in its environment that can cause dam failure भन्नु भएको छ मना सर बुझ्नुभयो कुरा एकचोटी फेरि रिपिट गर्नु त मैले त्यसलाई सोच्दै छु ल how can we make a dam more adaptive to any change in its environment that can cause dam failure ड्याम फेलियर इन्भाइरोमेन्टमा कसरी एडाप्टेड बनाउने त्यसले गर्दाखेरि ड्याम फेलियरबाट रोक्न सकियोस् यसमा चाहिँ अब मेन कुरा त एभ्री ड्याम हैज अ साइट स्पेसिफिक क्यारेक्टरिस्टिक्स नै हुन्छ अब यो चाहिँ साइट स्पेसिफिक नै हेर्नुपर्ने हुन्छ जस्तो अब नेपालको कन्टेक्स्ट र ग्लोबल कन्टेक्स्टमा हेर्यो भनेदेखि अघि मैले भने जस्तै नेपालमा नेचुरल ह्याजर्डहरु बढी छन् नेपालमा मोस्ट अफ द ड्याम साइजमिक जोनमा छन् यहाँ चाहिँ हिमालयबाट पानी आउने भएको भएर फर्चुनेटली हिमालयबाट पानी आइरहन्छ अनफर्चुनेटली
ग्लेसियल लेक आउटबर्स्ट फ्लडको चान्स पनि बढ्छ। अनि त्यस्तै गरेर ल्यान्डस्लाइड ड्याम आउटबर्स्ट फ्लड पनि बढ्छ को चान्स पनि बढ्छ। त्यो रिस्कहरू हेरेर त्यो रिस्कलाई मिटिगेसन गर्नलाई नेपालको कन्टेक्स्टमा इन्टिग्रेटेड हाजर्ड एसेसमेन्ट गर्न जरुरी हुन्छ। जहाँको कन्टेक्स्टमा पनि त्यही हो, लोकल सिचुएसनमा इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट गर्ने बेलामा नै अहिले बुढी गण्डकीको पनि भइरहेछ, त्यो बेलामा नै रिस्क एसेसमेन्ट गरेर त्यो रिस्कलाई कसरी म्यानेज गर्न सकिन्छ भन्ने नै त्यसको एडाप्टेसनको मेन कडी होला। मैले यहाँको क्वेसनको एड्रेस गरेँ कि गरिनँ, मैले यो फुल्ली एड्रेस भएन भने फेरि सोध्नु होला। ल अब अर्को एउटा छ हाम्रो लक्ष्मण वियोगीजी ऊर्जा खबरबाट के भन्नुहुन्छ भने नेपालमा जलविद्युत आयोजना निर्माण गर्दा अत्यन्त धेरै स्थानीय समस्या आउँछन्। यस बारेमा सरकारले पनि स्थानीयलाई सुसूचित गर्न नसकेको अवस्था छ। यस्तो परिस्थितिमा ठुला बाँध निर्माण गर्ने योजना अगाडि सारिरहँदा स्थानीयवासीलाई कसरी सचेत र सुसूचित गर्न सकिएला, यसमा नीति निर्माताको ध्यान आकर्षण गर्न सकिने केही सुझाव छन् कि भन्नुभएको छ। यो धेरै नै गम्भीर प्रश्न सोध्नुभयो उहाँले। मैले अब त्यो अघि चाहिँ स्टेक होल्डर्ससँग कोलाबोरेसन गर्ने, पब्लिक मिटिङहरू गर्ने भन्नेको कारण पनि त्यो हो। अब डिफ्रेन्ट कन्ट्रीको कन्टेक्स्ट डिफ्रेन्ट हुन्छ, डिफ्रेन्ट कन्ट्रीको पपुलेसनको अवेरनेस अफ रिस्क अफ ड्याम्स डिफ्रेन्ट हुन्छ। त्यो भएर अब अहिले मेरो रेकमेन्डेसनमा आउँछ त्यो कुराहरू। यसलाई चाहिँ हामीले एजुकेसनल लेभलबाट एकाडेमियालाई पनि समाहित गरेर स्कुल लेभलमा, युनिभर्सिटी लेभलमा यो ड्याम सेफ्टीको एजुकेसनहरू, पब्लिक सेफ्टीको एजुकेसनहरू गराउनु जरुरी छ। त्यो नगराइकन उपाय छैन। हामीले अहिले यहाँ न्यू ड्याम कन्स्ट्रक्सन गर्दैछौँ। एउटा ड्याम छ, सरकारले त्यहाँ एउटा बाढी आयो क्यालगरीमा 2013 त्यसको एक्जाम्पलहरू पनि मैले अघि राखेको थिएँ। बाढी आइसकेपछि क्यालगरीमा डुबान भयो। $5 बिलियन को वान अफ द लार्जेस्ट डिजास्टर इन नेचुरल डिजास्टर इन कैनेडियन हिस्ट्री। त्यो भइसकेपछि सरकारले हतारमा नयाँ ड्याम बनाउन सुरु गर्यो, त्यो फ्लड कन्ट्रोलको ड्याम। त्यसको अरू केही उद्देश्य छैन, फ्लड कन्ट्रोल। हामीले अहिले हेरिरहेछौँ त्यो ड्याम। अनि त्यो ड्याम बनाउँदाखेरि अघि उहाँ लक्ष्मणजीको क्वेसन जस्तै पब्लिकलाई धेरै सोधपुछ नगरिकन बनाइयो। त्यसपछि अहिले महाकाल भएको छ त्यो ड्याम सकाउनलाई, किनभने हरेक कुराको एन्सर भएन पहिला। त्यस्तै गरेर अर्को एउटा ड्याम त्यही फ्लडको हिसाबले अर्को एउटा ड्याम बन्दैछ अर्को रिभर बेसिनमा, बो रिभर बेसिन। त्यसको पनि हामीले अहिले हेर्दैछौँ। अनि त्यो ड्याम बनाउँदाखेरि सरकारले के लेसन लर्न गर्यो भने ओहो त्यो अर्को ड्याम बनाउँदाखेरि त हामीले पब्लिकमा धेरै कन्सल्ट गरिएन, त्यसले गर्दा ड्यामै बनाउन नसक्ने समस्यामाथि समस्या। अब कोर्ट अर्डर ल्याएर तपाईँको एक्सप्रोप्रिएट गर्ने, मान्छेहरू मान्दैनन्, दुनियाँ लफडाहरू भइरहेछन् यहाँ पनि, त्यहाँ नहुने होइन। त्यो गर्नुभन्दा पहिल्यै प्लानिङ गर्ने फर्स्ट नेसन्सहरू हुन्छ, आदिवासीहरू हुन्छ, यहाँको लोकल पार्टिसिपेन्ट्सहरू हुन्छ, सुरुदेखि नै उनीहरूलाई इन्भल्भ गराउने, सबै कुराहरू वेबसाइटमा राखिदिने। यसरी बन्दैछ, यसको रिस्क यस्तो हो, यसलाई यसरी म्यानेज हुँदैछ भनेर राखिदिने। त्यो एप्रोच लिएको छ यहाँ क्यानाडाको यो लोकल सरकारले। त्यो एप्रोच त्यहाँ ठ्याक्कै लाग्छ कि लाग्दैन भने डिफ्रेन्ट एप्रोच लिनु पर्यो। तर यो एकदमै गम्भीर प्रश्न हो। जब ठुला ड्यामहरू बन्दै जाँदाखेरि यो प्रब्लमलाई पब्लिकलाई अवेर गराउने, प्रब्लमलाई उनीहरूलाई एस्योर गराउनु पर्यो कि ड्यामको रिस्क मात्रै होइन, यसको बेनिफिट पनि छ। बेनिफिटका भागीदारीहरू त सबभन्दा बढी लोकल नै हुन्छन् भनेर त्यो बोलीमा मात्रै होइन कार्यमा पनि गराउन सक्यो भनेदेखि सहज होला भन्ने मलाई लाग्छ। ओके, थ्याङ्क यू। अब हामी एट द इन्डमा अर्को ब्रेक गर्छौँ र बाँकी केही जिज्ञासाहरू छन् भने फेरि अन्तिममा लिन्छौँ। ल, यु क्यान कन्टिन्यू मोहन सर। थ्याङ्क यू। हस्, थ्याङ्क यू सो मच। अब अघि हामीले कुरा गऱ्यौँ होइन, ड्याम सेफ्टी म्यानेजमेन्ट प्रोग्रामको कुरा गऱ्यौँ। त्यसभित्र गएर ड्याम सेफ्टी इमर्जेन्सी म्यानेजमेन्ट थोरै इफोर्टमा पनि धेरै क्षति कम गर्न सकिने प्रोग्राम। त्यसपछि त्यसलाई त्यो गर्नलाई त्यसको इन्जिनियरिङ हाइड्रोटेक्निकल इनपुट भनेको ड्याम ब्रिज इनन्डेसन स्टडीबाट भयो। अनि त्यो बनिसकेपछि प्लान त बन्यो, त्यसलाई चाहिँ अब कसरी त्यसलाई चाहिँ एक्टिभेट गर्न सकिन्छ, कसरी त्यसलाई इम्प्लिमेन्ट गरेर हुन्छ त प्लान बनेर सेल्फमा लगेर राखेर इम्प्लिमेन्ट हुने त होइन। त्यसको लागि सर्टेन स्ट्यान्डर्डहरू बनेका छन्, सर्टेन गाइडलाइनहरू बनेका छन्, त्यो गर्नै पर्ने हुन्छ। एजुकेसन इज वान अफ देम। अघि लक्ष्मणजीले भनेको कुरा त्यहाँ पनि आउँछ। ड्रिल र एक्सर्साइजहरू गर्नुपर्छ। अघि मैले एउटा फोटो देखाएको थिएँ तपाईँलाई, त्यो एउटा ड्रिलको एक्सर्साइज, मैले अर्को पनि छ होला त्यहाँ। अब त्यसमा चाहिँ अब
लक्ष्मणजी तपाईको क्वेशन चाहिँ ठ्याक्कै टाइमली पनि रहेछ। यसमा चाहिँ बेसिक अवेयरनेस गर्ने कामहरु चाहिँ के गर्छ भने कम्युनिकेसन टु इन्क्रिज जनरल अवेयरनेस यो ड्याम ओनरले सरकारले पोलिसी मेकरहरुले गर्नै पर्ने हुन्छ। यसमा चाहिँ को इन्भल्भ हुने त भन्दा ड्याम ओनर, स्टाफ, लोकल रिजनल एजेन्सीजहरु, कम्युनिटी, जनरल पब्लिकहरु, त्यहाँको कुरा गर्दाखेरि स्टेट के भन्छ स्टेट गभर्नमेन्टहरु अनि त्यसपछि लोकल भिडिसी को पर्सनहरु त्यो चाहिँ कहिले गर्ने भन्दा सजेसन एज एप्रोप्रिएट त्यसरी गर्नु पर्यो। स्टेक होल्डर्स मिटिङ गर्नु पर्यो। यो मिटिङ चाहिँ कस्तो भनेदेखि बन्ने ड्याम अथवा बनिसकेका ड्यामको दुबैको हिसाबमा यो चाहिँ अब बनिसकेका ड्यामको एक्सरसाइजको हिसाबमा हो। ओरिएन्टेसन सेमिनार्स और अवेयरनेस सेशंस टु ब्रिङ टुगेदर दोज विथ द इन्ट्रेस्ट अफ द ड्याम इमर्जेन्सी प्लान्स टु डिस्कस द प्लान्स, रोल्स, रेस्पोन्सिबिलिटिज, प्रोसिजर। यो बनिसकेका ड्याममा पनि हुन्छ, यही कुरा चाहिँ बन्ने ड्याममा पनि हुन्छ। अब यसमा एभ्री 2-3 इयर्समा गर भन्ने यो कैनेडियन ड्याम एसोसिएसनको रेकमेन्डेसन छ। यहाँ हाम्रो स्टेटको अझ यो भन्दा पनि अझ मोर स्ट्रिक्ट छ। म त्यो पनि देखाउँला। ट्रेनिङ प्रोग्राम्सहरु गर्नु पर्यो। स्पेसिफिक एस्पेक्ट्स अफ द प्लान, स्पेसिफिक एस्पेक्ट्स अफ द ड्याम्स, त्यसको ट्रेनिङ प्रोग्रामहरु त्यो पनि एज एप्रोप्रिएट ड्याम ओनर र स्टेक होल्डरले ल्याउनु पर्यो। त्यस्तै गरेर अब यो बनिसकेका ड्याममा इमर्जेन्सी म्यानेजमेन्टको टेबल टप एक्सरसाइज भन्ने हुन्छ। यो चाहिँ एभ्री 3 to 5 इयर्स गर्नुपर्ने हुन्छ। त्यसमा बेसिकली वाक थ्रु एक्टिभिटिजहरु हामी अस्ति भर्खर एउटा गर्यौं हाम्रो यहाँको वान अफ द लार्जेस्ट ड्याममा। युजिङ द सिनारियो टु क्लारिफाई रोल्स, प्लान, पोलिसीज, एक्सन्स। यसको यो चाहिँ यो टेबल टप एक्सरसाइज यो भन्दा अझ कम्प्रिहेन्सिभ एक्सरसाइज फंक्शनल एक्सरसाइज हुन्छ। त्यो गर्नको तयारीको लागि पनि गरिन्छ। फंक्शनल एक्सरसाइज पनि टेबल टप जस्तै हो। यसमा अझ बढी के अरे रिसोर्सेसहरु युज गरेर मल्टी एजेन्सी कोअर्डिनेसन गरिन्छ। यो पनि एभ्री 5 इयर्समा गर्ने रेकमेन्डेसन छ। फुल एक्सरसाइज भनेको ड्याम भत्किएको त छैन, भत्कियो भने के हुन्छ कस्तो हुन्छ भनेर रियल इक्विपमेन्ट र रिसोर्स मोबिलाइज गरेर त्यसको प्र्याक्टिस गर्ने के। अब यो हाम्रो ठुलो बुढी गण्डकी जस्तो ड्यामहरुमा त यो यिनीहरु चाहिँ यो टेबल टप फंक्शनल एक्सरसाइजहरु बनिसकेपछि एकदमै जरुरी हुन्छ। यहाँहरुले बन्ने क्रममा यो डेफिनेटली आउँछ। अब कोले डिजाइन गर्छ यो कुराहरु यहाँहरुले देखि नै हाल्नुहुन्छ। त्यस्तो ठुलो ड्यामहरुको लागि यो एकदमै जरुरी छ। अब यो मैले काम गर्ने ठाउँमा यो एक्सरसाइज गरेको एउटा अस्ति हामीले मेजर एक्सरसाइज गरेको एक्सरसाइजको फोटोहरु हो। यसमा हाम्रो यहाँको ठुलो मिनिस्टर लेभलदेखि लिएर आएर ठुलो इमर्जेन्सी म्यानेज गर्ने एजेन्सीदेखि लिएर आएर हाम्रो टेक्निकल सर्भिसेसहरु सबैले पार्टिसिपेट गरेर गरेको छ। अब यस्तो एक्सरसाइजहरुको फ्रिक्वेन्सीजहरु हाम्रो मैले काम गर्ने ठाउँको स्टेटको रिक्वायरमेन्ट के छ भनेदेखि एक्सट्रिम भेरी हाई अर हाई the owner must यस्तो ड्यामहरु छ भने ओनर मस्ट डु ओरिएन्टेसन वर्कशप अघि भने जस्तो एभ्री 12 मन्थमा, इमर्जेन्सी ड्रिल्स एभ्री 12 मन्थमा, टेबल टप र फंक्शनल एक्सरसाइजहरु एभ्री 5 वर्षमा, टेबल टप अर फंक्शनल one or the other एभ्री 5 इयर्समा गर्नुपर्छ। अल्टरनेट गरेर गर्न पनि सकिन्छ। फुल स्केल एक्सरसाइज पनि एज एप्रोप्रिएट गर्ने। अब सानो ड्यामहरु छ भनेदेखि अब यसको इम्प्याक्ट धेरै नहुने। अब यो चाहिँ भन्न एकदमै जरुरी छ किनभने नेपालमा अहिलेसम्म धेरै बनेका ड्यामहरु साना नै छन्। त्यसको त्यो चाहिँ अब क्वालिफाइड प्रोफेसनल्सले कहिले गर्नु भन्छ त्यही आधारमा गर्नुपर्ने हुन्छ। यो चाहिँ अब यसको यति नै भन्ने छैन। अब एकदम त्यसको इम्प्याक्ट चाहिँ एकदमै लो छ भने त्यसमा यस्तो एक्सरसाइज नचाहिने पनि हुन सक्छ। अनि अब हेरौं ड्याम सेफ्टी म्यानेजमेन्टलाई टेक्नोलोजीले कसरी इन्हान्स गर्न सक्छ त। अहिले त हामीले अब 4th 5th इन्डस्ट्रियल रेभोल्युसन टेक्नोलोजीहरु आइसक्यो। रोबोटिक्स छ, इन्टरनेट अफ थिंग्स छ, सिमुलेसनको कुराहरु छ, साइबर सिक्युरिटी छ, सिस्टम इन्टिग्रेसन, क्लाउड कम्प्युटिङ त अहिलेको हट टपिक नै भइहाल्यो। 3D बिग डाटा अनेक कुराहरु छ। एनालिसिसहरु कसरी गर्न सकिन्छ। अहिले ड्रोनले इन्स्पेक्सन गरिदिन्छ। हामीले पनि ड्रोन युज गर्छौं यहाँ। अब सर्वेहरु त्यसरी रोबोटिक उसबाट गर्न सकिन्छ। रोबोटिक टोटल स्टेसनहरुबाट। यस्तोमा ड्याम सेफ्टी म्यानेजमेन्टमा पनि हामीले त्यो टेक्नोलोजीलाई युज गरेर मोनिटरिङ, सेफ्टी एनालिसिस, वार्निङ, फोरकास्टिङ, रिस्क एसेसमेन्ट, रिस्क म्यानेजमेन्ट यस्तो कुराहरु गर्न सक्ने धेरै भइसक्यो। नेपालले अब यसलाई एड्याप्ट धेरै हदमा गरिसकेको पनि होला। गर्न सकिन्छ। यो इजिली लर्न गर्न सकिने कुराहरु पनि हो। तिलकजी पनि हुनुहुन्छ अनलाइनमा। उहाँहरुले पनि यो ड्यामको धेरै काम गर्नुहुन्छ। यो उहाँहरुले डेफिनेटली युज गर्नु भएको छ ड्याम सर्भिस प्रोवाइड गर्दाखेरि। यस्तै गरेर अब यो त भयो ओभरअल जनरल ड्याम सेफ्टीको कुरा भयो है। टाइम पनि हेर्नु। जनरल ड्याम सेफ्टीको कुराहरु भयो।
अब हाम्रो जस्तो देशमा बन्ने ड्यामहरू ट्रान्सबाउन्ड्री बेसिनमा बनेका हुन्छन्। त्यस्तोमा चाहिँ के छ त अलिकति हेरौँ त्यसलाई। ट्रान्सबाउन्ड्री बेसिन भनेको अब अहिले मैले देखाउँला, अब कतै तिब्बतमा ड्याम छ भने त्यो भत्कियो भने त्यसको असर नेपालमा पर्छ, त्यसको नेपालको ड्याम भत्कियो भने त्यसको असर इन्डिया बङ्गलादेशसम्म पर्छ। त्यस्तोमा चाहिँ कस्तो छ त इन्टरनेसनल बेस्ट प्र्याक्टिसेसहरू भनेर अलिकति कुरा गरौँ। अब त्यसमा मैले पोहोर फ्रान्समा क्यानाडाको तर्फबाट पेपर पनि प्रेजेन्ट गरेको हो। त्यसमा थोरै नलेज यहाँहरूलाई सेयर गरौँ, डिटेल त पेपरमै पनि हुन्छ। त्यसमा चाहिँ एडिसनल कन्सिडरेसन्सहरू ड्याम सेफ्टी एन्ड इमर्जेन्सी म्यानेजमेन्टमा चाहिन सक्छ। त्यो कन्सिडरेसनहरू के हुन सक्छ त भनेदेखि अब लिगल कन्सिडरेसन्सहरू हुन्छ, रेगुलेटरी, यो ग्लोबल प्र्याक्टिस है यहाँहरूलाई सेयर गरेको। लिगल कन्सिडरेसन्स, रेगुलेटरी एरेन्जमेन्ट, इन्स्टिट्युसनल एरेन्जमेन्ट, इन्टिग्रेटेड रिजनल एप्रोचेसहरूको एरेन्जमेन्ट, इम्प्रुभ रिस्क कम्युनिकेसन गर्नुपर्ने हुन्छ। त्यस्तो बेलामा डिस्प्युट रेजुलेसन मेकानिजमहरू डेभलप गर्नुपर्ने हुन्छ। त्यो कुराहरू हल्का चर्चा गरौँ है त। अब need for the legal consideration for transboundary dams. Transboundary dams can span countries with different legal system, adding regulatory complexities. अघि हामीले भन्यौं के अरे रेगुलेसन ड्याम सेफ्टीको चाहिन्छ, रेगुलेटरी फ्रेमवर्क चाहिन्छ। तर अब कुनै कुनै ड्यामहरू कस्तो रिभर बेसिनमा बनाएको हुन्छ भनेदेखि दुईटा तीनटा देशमा पनि गएको हुन्छ। यहाँ एक्जाम्पलहरू छ, सेन्ट लरेन्स रिभर इन क्यानाडा, यो युएस क्यानाडामा गएको हुन्छ। क्यानाडामै पनि दुईटा प्रोभिन्समा दुईटा डिफ्रेन्ट खालको लिगल सिस्टम छ यहाँ उता इस्टतिर। त्यस्तोमा चाहिँ लिगल सिस्टमले ड्याम सेफ्टीको गाइडेन्स दिन्छ। त्यो गाइडेन्स फरक फरक भयो भने त्यसलाई कसरी म्यानेज गर्ने भन्ने त्यसमा ट्रान्सबाउन्ड्री रिभर बेसिनमा अर्को प्रब्लम आउँछ। जस्तो नाइल रिभर इन अफ्रिका, टिग्रिस रिभर इन मिडल इस्ट, यिनीहरू चाहिँ 5-6वटा देशहरू नैमा त्यसको स्प्यान भएको हुन्छ। ब्रह्मपुत्र, एर्लुङ, टाङ्पो रिभर इन साउथ इस्ट एसिया, यो पनि अब धेरै धेरै देशहरूमा गएको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ ड्याम सेफ्टीको स्ट्यान्डर्ड कस्तो बनाउने, कुन देशको बनाउने भन्दा यस्तो बेलामा चाहिँ डिफ्रेन्ट लिगल जुरिसडिक्सन अल्सो एड कम्प्लेक्सिटी टु द इन्टरनेसनल इफोर्ट फोकस्ड अन इम्प्रुभिङ कोअपरेसन इन ट्रान्सबाउन्ड्री ड्याम सेफ्टी एन्ड इमर्जेन्सी म्यानेजमेन्ट इस्युज। त्यसलाई विचार गर्नुपर्ने हुन्छ। अब ट्रान्सबाउन्ड्री ड्याममा रेगुलेटरी एरेन्जमेन्ट फर ट्रान्सबाउन्ड्री ड्याम्स। Since the foundation of any safety regulation is governed to a large extent by the legal system, designing a coherent regulatory framework for transboundary river basin is very important. Hey? In the context of dam safety assurance, the key elements that dam owners or the regulators or the policymakers need to consider are regulatory system transboundary inventory of regulated dams, proportionate mandate according to the classification, dam safety design standards and criteria, requirements for operation and maintenance के छन् यो कुराहरु अहिले हामी गरौँला। अब हाम्रो कोशी बराजको एउटा एक्जाम्पल आउँछ यहाँ, अपरेसन मेन्टेनेन्स रिक्वायरमेन्ट इन्टरनेशनल प्रोटोकल फलो भएको छ कि छैन त्यो कुराहरु छ। अब त्यहाँ हामीले सुनिन्छ कोशी बराजमा बाढी आउँदाखेरि गेट नखोलेर पुरै नेपालतिर डुबान हुन्छ, अब पानी चाहिने बेलामा इन्डियातिर जान्छ भन्ने कुराहरु कन्ट्रोभर्सियल कुराहरु पनि सुनिन्छ। त्यस्तो रिक्वायरमेन्ट अपरेसन एन्ड मेन्टेनेन्सको रिक्वायरमेन्टहरु पनि सेट गर्नुपर्ने हुन्छ। रिक्वायरमेन्ट फर सर्भिलेन्स एन्ड इन्स्पेक्सन, इमर्जेन्सी प्रिपेयरनेस एन्ड रेस्पोन्स, रेकर्ड किपिङ रिक्वायरमेन्टहरु, एजुकेसन एन्ड ट्रेनिङ, लिगल स्ट्याटस एन्ड गाइडेन्सको कुराहरु आयो। त्यस्तै गरेर इन्स्टिट्युसनल एरेन्जमेन्ट पनि important aspects of the मलाई चाहिँ त्यहाँबाट म्युट गरिदिनु त, तपाईबाट म्युट गर्नुपर्छ, सबैको म्युट गरिदिनु। मैले यो ब्याकग्राउन्डको नोइज आइरहेछ है, तपाईले म्युट गरिदिनु त सबैको। सर एकैछिन ल, मैले एकछिन कन्ट्रोल लिए सरलाई म फेरि ब्याक दिन्छु है। ओके मोना सर बढ्नु सर। सर अनम्युट गरेर एकचोटि बोल्न सुरु गर्नु होला। स्क्रिन देखिरहनु भएको छ? स्क्रिन आएको छैन अहिले। अब शेयर गर्नु सर, अब शेयर गर्नु होला सर, अब शेयर गर्नु आयो।
आयो यस आयो ओके सुरु गर्नु हस् अब नीड फर इन्स्टिट्युसनल अरेन्जमेन्ट फर ट्रान्सफर्मर ड्याम किन यसको इम्पोर्टेन्ट छ त भन्दा institutional arrangement increases effective cooperation in transboundary matters. Normally structured as a treaties, अब हामीले धेरै कुराहरू गर्छौं टनकपुर ट्रिटी महाकाली ट्रिटी यस्तो कुराहरू गर्छौं हामीले अब ती treaties and agreements with the following common objectives त्यसको objectivesहरु के हुनुपर्छ त भने gathering and sharing information, undertaking joint studies, development project implementation and operations, promotion, equitable utilization and management of shared water resources. यस्तो होलिस्टिक पर्पसहरु हुनुपर्ने हो त्यो ट्रिटीमा अब यो हाम्रो केसमा चाहिँ त्यति भएको देखिदैन त्यो भएर इन्स्टिट्युशनल अरेन्जमेन्ट पनि एकदमै जरुरी छ करेन्टली ओभर 80 इंटरनेशनल कमिशन्स आर वर्किङ अन अ ट्रान्सबाउन्डरी रिभर बेसिन्स एउटा एक्जाम्पल यहाँ जिम्बेजी रिभरको दिन सकिन्छ यसमा चाहिँ जोइन्ट कमिसन टेक्निकल कमिसन छ 6 वटा देशहरु छन् यहाँ त्यसमा जोइन्ट कमिसन बनेर अघि मैले भने जस्तै ड्याम ब्रिज इनन्डेसन स्टडी इमर्जेन्सी म्यानेजमेन्टको कुराहरु पनि जोइन्टली गरिन्छ यहाँ त्यस्तै यहाँ नेपाल इन्डियातिर पनि गर्नुपर्ने हुन्छ चाइना नेपाल इन्डिया बंगलादेशको हदमा an improved global effort is needed emphasizing the aspects of dam emergency management. Okay. About this, the integrated regional approach for transboundary dams. Integrated water resource management has become an accepted international approach, promoting cooperation among the stakeholders with international river basins for a win-win outcome. Examples: 1998 ma Spain, Portugal ma Albufeira Convention भयो. 2018 ma पनि Nepal memorandum of understanding between Nepal and China for energy cooperation भएको देखिन्छ. अब यो कति अगाडि बढेको छ त्यो त थाहा छैन अब त्यस्तै नेपाल इन्डियाको बीचमा त थुप्रै ट्रिटीहरु भएका छन् तिनीहरु कुन लेभलमा भएका छन् कसरी भएका छन् त्यो इन्टरनेशनल बेस्ट प्र्याक्टिस अनुसार छन् कि छैनन् भन्ने र हेर्ने जिम्मा यहाँहरुको नै हुनेछ अब त्यसमा चाहिँ emphasizing on the dam safety and emergency management considerations are still weaker needing more work अब मैले देख्न सक्नुहुन्छ अब अहिले एक्जाम्पल पनि भनौला अब त्यसपछि अर्को एउटा important aspects of transboundary dam is risk communication for transboundary dams. यहाँ यो फोटोमा तपाईले देख्न सक्नुहुन्छ यो जिपिङ ड्याम फेलियर इन लाओस 2018 अघि पनि देखाएको थिएँ फोटो मान्छेहरु यहाँ किन छानामा गएर बसेका छन् त भनेदेखि त्यहाँनिर रिस्क कम्युनिकेसन उनीहरुलाई भएको छैन इमर्जेन्सी कोअर्डिनेसन नेशनली पनि इन्टरनेशनली पनि भएन Risk communication has been identified as one of the major gaps in modern dam safety management practice, which is even more critical for transboundary dams with potential cascade effects. This is एकदमै important risk communication. अहिलेको modern dam safety management practice मा risk communication properly भएको छैन भन्ने कुरा international community ले लिएर यसमै अगाडि बढेको छ यसमा हाम्रो पेपरहरु पनि छ अघि लक्ष्मणजीले निकाल्नु भएको कुरा पनि यहाँ आउन जान्छ अघि धितालजीले निकाल्नु भएको कुरा पनि यहाँ आउन जान्छ रिस्क कम्युनिकेसनको कुराहरु के छन् त त्यसमा रिस्कहरु कसरी कम्युनिकेट भएको छ त डिफरेन्ट सेक्टरलाई ब्युरोक्र्याटलाई कसरी कम्युनिकेट भएको छ ड्याम ओनरलाई ड्याम प्रोफेसनललाई कसरी कम्युनिकेट भएको छ त्यसले पोलिटिशियनहरुलाई कसरी कम्युनिकेसन भएको छ इन्टरनेशनल कम्युनिटीलाई कसरी कम्युनिकेट भएको छ भन्ने कुराहरु एकदमै इम्पोर्टेन्ट हुन्छ अब यो ड्याम फेलियरमा इम्प्याक्ट एक्जास्परेटेड ड्यू टु द ल्याक अफ साउन्ड इमर्जेन्सी म्यानेजमेन्ट प्रोग्रामै थिएन त्यहाँ विक ट्रान्सबाउन्डरी इमर्जेन्सी कोअर्डिनेसन र पुअर रिस्क कम्युनिकेसन त्यसले गर्दाखेरि त्यहाँ धेरै मान्छेहरु हताहत भए 8000 10000 मान्छेहरु डिस्प्लेस भए इम्प्रुभ रिस्क कम्युनिकेसन अलोन कुड हैव सेभ मेनी लाइव्स त्यो भएर यो इम्पोर्टेन्ट छ अब अर्को कुरा समय पनि हेर्नु पर्यो हाम्रो समय कति बाँकी छ हाम्रो समय 25 मिनेट छ अब ए ठिकै छ समय त पुग्ने रहेछ ल ठीक छ अब अर्को कुरा के छ भने ट्रान्सबाउन्डरी प्रोजेक्ट्सहरुमा डिस्प्युट रेजोल्युसन मेकानिजम इज भेरी इम्पोर्टेन्ट यहाँ यतापट्टि हेर्न सक्नुहुन्छ मलाई 2-3 वर्ष अगाडि एकजना साथीले एउटा इन्टरभ्यु गर्नु पर्यो यो कोशीमा धेरै इश्युजहरु छन् तपाईले त्यसको बारेमा अलिकति बोल्दिनु पर्यो भनेर एउटा इन्टरभ्यु थियो मेरो यो फेसबुक पेजमा पनि होला कोशी बाँधमा के देखिन्छ भन्देखि अन्तर्राष्ट्रिय सीमावर्ती जल सम्पदाका अन्तर्राष्ट्रिय प्रोटोकलहरु पालना भएको देखिदैन
अब त्यो इस्यु अहिले भएको होइन, जब कोशी बाँध बन्यो इन्डियामा पनि भर्खर इन्डिया इन्डिपेन्डेन्ट भएको थियो, नेहरूको पालामा हो, नेपालमा सायद बिपी कोइराला हुनुहुन्थ्यो होला, सबै नयाँ नयाँ भए। इन्डियामा नेहरूको ड्रिम प्रोजेक्ट अन्तर्गत बिहारमा बाढी आउने भएको भएर कोशी बराज बनाउने प्लान आयो, नेपालले एक्सेप्ट गर्यो, नेपाली भूमिमा बनेको छ सायद त्यो। तर अब त्यसपछि मासिभ आयो, फाइदा बेनिफिट इन्डियामा जान्छ, के अरे बाढी पहिरो नेपालले पाउँछ भन्ने मासिभ विरोध आइसकेपछि पछि किङसिपमा नरेन्द्रको पालामा है कुन बेलामा त्यसको रिभ्यू भयो। के भयो मैले यहाँ देखाउन खोजेको के भने, अब त्यो रिभ्यू त भयो, तर रिभ्यू भइसकेपछि पनि अझै स्टिल इट्स कन्ट्रोभर्सी यो ट्रान्सबाउन्ड्री बेसिनमा नआउने होइन, आउँछ। तर कन्ट्रोभर्सी मिनिमाइज गर्नलाई अघि भने जस्तै ट्रान्सबाउन्ड्री रिभर बेसिनको इन्टरनेसनल प्रोटोकल्सहरू फलो गर्यो भने धेरै कुराहरू म्यानेज गर्न सकिन्छ। रिजनल इन्टिग्रेटेड टिमहरू बनायो भने धेरै कुराहरू म्यानेज गर्न सकिन्छ। त्यति हुँदा हुँदै पनि conflict आउँछ, dispute आउँछ। Dispute and conflict can be expected, particularly if the international best practices are not followed. त्यो भएर dispute resolution mechanism becomes an element of transboundary projects, agreements or treaties. तपाईले यसमा हेर्नुभयो भने यहाँले यो ट्रिटीहरू अनलाइन पनि पाउँछ, गएर हेर्नुभयो नेपाल इन्डियाले गरेको भने इन्टरनेसनल प्रोटोकल कति पालना भएको छ छैन यहाँले देख्न सक्नुहुन्छ। त्यो रिजल्भ गर्नलाई मेडिएसन बाइ थर्ड पार्टी सबभन्दा बेस्ट त दुईटा कन्ट्रीको एक्सपर्टहरू बसेर नै गर्ने हो। दिस इज द इन्टरनेसनल बेस्ट प्र्याक्टिसेस, दिस इज हाउ वी शुड गो भनेर भन्यो भनेदेखि कसैले सभ्य समाजमा कसैले नाइ भन्न मिल्दैन। त्यो कुरा मैले 2019 मा त्यहाँ आउँदा मिनिस्टरहरूसँग भेट्दा, सचिवहरूजीसँग, हाम्रो नेपाल इन्जिनियर्स एसोसिएसनको साथीहरू पनि हुनुहुन्थ्यो, उहाँहरूसँग भेट्दा पनि यो कुरा मैले उठाएको हो। हाम्रो मिनिस्टर लेभलको मिटिङमा हुँदाखेरि हामीले इन्टरनेसनल बेस्ट प्र्याक्टिसहरूको कुरा अगाडि ल्याउनु पर्यो टेबलमा। त्यही अनुसार हाम्रो ट्रिटी एग्रिमेन्टहरू भयो भनेदेखि त्यसलाई इम्प्लिमेन्ट गर्न सजिलो हुन्छ। त्यो दुईटा पार्टीले नै हो मेन गर्ने। अब अरू पनि हुन्छन्, मेडिएसन बाइ थर्ड पार्टी, आर्बिट्रेसन गर्ने, इन्टरनेसनल कोर्ट अफ जस्टिसमा जाने कुराहरू पनि हुन्छन्। त्यो प्रोभिजनहरू यो ट्रान्सबाउन्ड्री प्रोजेक्ट गर्दाखेरि राखिएको हुनु पर्यो। अनि त्यसपछि देन वी क्यान फाइन्ड द एभेन्यू। अब यहाँ हेरौँ, यो म्याप मैले हाम्रो एकजना कलिगले पब्लिस गर्नुभएको पेपरबाट लिएको हो। यहाँ तपाईले देख्न सक्नुहुन्छ नेपालमा भएका नदी नालाहरू अलिकति तिब्बततिर पनि छन्। नेपाल हैज मेनी रिभर्स एन्ड रिभर्स फ्लोइङ बियोन्ड नेशनल बोर्डर्स, इन्टरनेसनली नै फ्लो भइरहेछन्। यहाँ मेनी ड्याम्स प्लान or proposed in Nepal are located in the international shared river basins. Natural hazards in the region can add significant risk as most of them are in the seismic region. The impact of failure can be extended beyond the national borders in India and Bangladesh. अब यसको कन्टेक्स्टमा के छ भने, no established transboundary dam safety management practice in Nepal to address the full range of potential risk of existing and new dams are त्यस्तो established केही देखिँदैन अहिले। The exchange of data between China, Nepal, India are generally lacking. अब यो त फ्री यो यस्तो इन्टरनेसनल बेस्ट प्र्याक्टिसेसहरू युज गर्यो भनेदेखि, अस्ति म एउटा कन्फरेन्समा गएको थिएँ, यहाँ चाहिँ इन्टरनेसनल जोइन्ट कमिसनको एकजना साथीले प्रेजेन्ट गर्नुभयो। त्यसमा चाहिँ दुईटा देशको एक्सपर्टहरू बसेर सबै कुराहरू सल्भ हुन्छ। क्यानाडा र युनाइटेड स्टेट्स। त्यहाँ कस्तो भएको छ भनेदेखि त्यो ट्रिटी गर्ने बेलामा, ट्रिटी गरेपछि सकियो, ट्रिटी गर्ने बेलामा नै विचार पुर्याउनु पर्छ। ट्रिटी गर्ने बेलामा क्यानाडा पनि युएस जस्तै विकसित थियो र त्यो बेलामा क्यानाडाको मोन्टाना भन्ने स्टेट, युएसको मोन्टाना भन्ने स्टेट र क्यानाडाको अल्बर्टा, त्यो भएर त्यो बेलामा कस्तो ट्रिटी गरियो भने नेचुरली आएको वाटर चाहिँ 50-50 सेयर गर्ने भनेर भयो। त्यो गरेर ट्रिटी गरेपछि अहिलेसम्म त्यही छ। अब अहिले त कस्तो भयो भने उनीहरू अलिक डेभलप भए, उनीहरूलाई धेरै पानी चाहिन्छ, उनीहरूलाई धेरै पानी चाहिन्छ भनेर अहिले त्यो 50-50 सेयरलाई उनीहरूले बढाउन पाउँदैनन्। बढाउने भएदेखि त्यो ट्रिटी ओपन गर्नु पर्यो अनि फेरि नेगोसिएसन गर्नु पर्यो। त्यस्तो खालको कुराहरू ट्रिटी गर्दैखेरि नै, इन्टरनेसनल रिभर बेसिनमा भएको कुरालाई ट्रिटी गर्दाखेरि नै विचार पुर्याउन सक्यो भने यहाँहरूले नै गर्ने हो, बस्ने यहाँहरूले नै रिप्रेजेन्ट गर्ने हो, नेपाल गभर्मेन्टलाई एडभाइस दिने यहाँहरू नै हो। त्यो कुराहरू अवेर गराउन सक्यो भनेदेखि ट्रिटीहरू फेयर हुन सक्छन् अनि पछि कन्फ्लिक्ट हुने चान्स कम हुन्छ। कन्फ्लिक्ट गरेर कसैलाई पनि फाइदा छैन।
अब यो एउटा अर्को कन्फ्लिक्टको एउटा एक्जाम्पल है, ट्रान्सफर्मर प्रोजेक्ट रिलेटेड इस्युज इन इन्डो नेपाल बोर्डर। यो अलिक पुरानो नक्सा हो। यसमा यहाँहरूले हेर्नुभयो भने यो स्टारहरू चाहिँ यो वाटर रिसोर्सेस प्रोजेक्ट्सहरू छन्, यहाँ अनेक प्रोजेक्टहरू छन्, 18-19 प्रोजेक्टहरू छन्। एभ्री इयर द बोर्डरिङ प्रोपर्टिज अफ नेपाल एन्ड इन्डिया सफर्स फ्रम मनसुन फ्लड्स। यो त नेचुरली पनि हुन्छ हैन, प्रोजेक्टहरूले अझ इन्हान्स गरेका छन्। एनजिओज and the government have been working on the National Emergency Preparedness and Response System and training packages for major emergencies, but lack safety considerations. अब अघि मैले एक्सप्लेन गरे अनुसार फ्लड रिलेटेड इमर्जेन्सी को लागि डिजास्टर प्रिपेयरनेस एजेन्सी अनि त्यसपछि अरु एजेन्सीजहरु पनि छन्, मिलिटरीले पनि गर्छ, थुप्रै कामहरु भएका छन्। तर त्यसमा चाहिँ नि ड्याम सेफ्टी सम्बन्धी, ड्याम इमर्जेन्सी सम्बन्धी कुराहरुलाई पनि इन्टिग्रेट गर्न जरुरी हुन्छ। Existing treaties mostly have bilateral agreements and lack aspects of regional coordination. अर्को कुराहरु ट्रिटी मैले यो पोहोर साल फ्रान्सबाट त्यो आइकोलबाट इन्भिटेसन आयो यो ट्रान्सबाउन्डरी इस्युजमा पेपर लेख्ने भनेर, अनि मैले पेपर लेखेँ क्यानाडाबाट। त्यो पेपर रेकमेन्ड भएर गयो, प्रेजेन्ट गर्न गएँ म त्यहाँ त्यो गर्ने क्रममा रिसर्च गर्दा के देखियो भनेदेखि नेपाल इन्डियाको ट्रिटीहरुमा बाइलाटरल एग्रिमेन्टहरु छ, नेताहरु जी गएर साइन गर्नु भएको छ, तर त्यहाँ चाहिँ रिजनल कोअर्डिनेसनको कुराहरु त्यति खुलेको देखिँदैन। अब त्यो फेयरनेसको कुराहरु, इन्टरनेशनल बेस्ट प्र्याक्टिसहरु त्यति इन्क्लुड भएको देखिँदैन। त्यो कुराहरुमा चाहिँ अलिकति ध्यान पुर्याउन सकिन्छ होला। Integrated river basin planning and regional approaches would improve the emergency management and transboundary dams and maximize the natural benefits. But integrated risk management को कुरा गरौँ, अघि धितालजीले उठाउनु भएको कुरा फेरि आउँछ यहाँ। Many rivers in the Himalayan region cross numerous countries, serving important functions for various purposes for downstream users. अघि भने जस्तै त्यो hazard नेपालमा भएको natural hazard हेर्यो भने landslide, debris flow को कुराहरु आयो, त्यसमा sedimentation को कुराहरु massive आउँछ। Considering the elevated level of regional geohazards and sedimentation challenges, the need for integrated river basin planning and risk management is essential but often overlooked part of the planning process for transboundary dams in the Himalayan region. दितालजीले कोशीको हेरिरहनु भएको छ भने कोशीमा पनि यो इन्टिग्रेटेड जियो हाजर्ड एसेसमेन्ट, सेडिमेन्टेसन च्यालेन्जेसहरुलाई त्यहाँ एप्रोप्रिएटली एड्रेस गर्नै पर्ने हुन्छ त्यो बिग हाई ड्याम को प्लानिङ गर्दाखेरि। त्यस्तै गरेर ट्रान्सबाउन्डरी प्रोजेक्ट्स एन्ड द रिलेटेड इश्यूज इन साउथ वेस्ट एसिया हेर्दाखेरि तपाईको जियो हाजर्डको कुरा आयो, त्यसै गरेर कन्सिडरेसन अफ म्यानेजिङ द इफेक्ट अफ क्लाइमेट चेन्ज। As we all know, the Himalayan belt, including Nepal, is considered one of the most vulnerable places in the world facing the rapid effect of climate change. While any one country can invest in its resources, it is the coordinated approach and collaborative effort in a regional level across the Himalayan and globally that makes the real difference in combating the effect of climate change. Climate change को इफेक्ट में पनि transboundary coordination is important हुन्छ र should be a part of the solution to manage this evolving risk. यो कुरा मैले मेरो फ्रान्समा प्रेजेन्ट गर्ने पेपरमा पनि मेन्सन गरेको छु, one of the recommendation पनि हो। त्यस्तै अब त्यो यिनीहरु भए। अब हामीले कुरा गर्यौं ड्याम सेफ्टी म्यानेजमेन्ट को कुरा गर्यौं, नेशनल प्रोस्पेरिटी को कुरा गर्यौं, त्यसमा ड्यामले कसरी रोल खेल्न सक्छ त्यसको कुराहरु गर्यौं। अनि त्यसपछि ड्याम सेफ्टी म्यानेजमेन्टमा इमर्जेन्सी म्यानेजमेन्टको रोल के हुन्छ भनेर कुरा गर्नु। त्यस्तै गरेर अनि त्यसपछि ट्रान्सबाउन्डरी बेसिनमा बन्ने ड्यामहरुमा के कुराहरुमा विचार गरिन्छ भनेर अलिकति कुरा गर्ने है। यो सबै सर्टकटमा कुरा गरेको, यो ओभरअल 1 डे को वर्कशप हो। अब हामीले 2 घण्टामा सकाउने प्लान गर्यौं। अब त्यस्तै गरे अब त्यसलाई समराइज गरेर हेरौँ अब की टेकअवेजहरु के हुन् त, हामीले अहिलेसम्म गरेका कुराको की टेकअवेजहरु के हुन् त, what are the things that we can take home? यो ओभरअल हेर्दाखेरि all dam have risk, inherent risk of failure, risk to people, risk to economy, risk to environment, risk to areas of cultural significance, अघि फोटोमा देखाइए जस्तै। अनि risk continuously increases with the age of the dam, impact of climate change, downstream development, so and so forth.
अब त्यसलाई चाहिँ how do we cannot eliminate the risk to zero. How do we manage it? Despite the new knowledge and technologies, incident failure still occur. Example, failure occur. How do we manage it? The best thing we can do is globally, Canada, America, Nepal, India, sabai ठाउँमा त्यही हो. अहिले इन्डियामा हेर्नुस् अब $4 billion वर्ल्ड ब्याङ्कले दिएर त्यहाँको ड्यामहरुको रिस्क असेसमेन्ट गरिरहेछ. रिस्की ड्यामहरु धेरै रिस्की भयो भने त्यसलाई कसरी म्यानेज गर्ने भनेर हेरिरहेछ. त्यस्तै गरेर नेपालले पनि फन्डिङ ल्याउन सक्छ. अब ड्याम सेफ्टी म्यानेजमेन्ट प्रोग्राम is the one to help manage and mitigate the risk. यसले के गर्छ? क्लियर रोल्स, रेस्पोन्सिबिलिटीज एन्ड एकाउन्टेबिलिटीहरु दिन्छ ड्याम सेफ्टी रिस्क म्यानेज गर्नलाई. पिरियडिक इन्जिनियरिङ एसेसमेन्ट इभ्यालुएसन गराउँछ. अघि मैले फोटो देखाएँ, हामीले यहाँ पिरियडिक इभ्यालुएसन गर्छौं. त्यस्तै गरेर इमर्जेन्सी म्यानेजमेन्ट प्लान र प्रोसिजरहरु बनाउनलाई फ्रेमवर्क दिन्छ. अपरेसन मेन्टेनेन्स, सर्भेलेन्स प्लान एन्ड प्रोसिजरहरु बनाउने फ्रेमवर्क दिन्छ. त्यसरी ड्याम सेफ्टी म्यानेजमेन्ट नै यो रिस्क मिटिगेट गर्ने एउटा बेस्ट एन्ड लो ह्याङ्गिङ फ्रुट, लो कस्ट टुल हो. अब ग्लोबल प्र्याक्टिसमा की टेकअवेजहरु के भयो त भन्दाखेरि ड्याम ओनर नीड्स टु हैव अ कम्प्रिहेन्सिभ अन्डरस्ट्यान्डिङ अफ द रेगुलेटरी रिक्वायरमेन्ट फर ड्याम सेफ्टी प्रोग्राम एन्ड इमर्जेन्सी म्यानेजमेन्ट प्लान. Developing and testing an emergency management plan is the key requirement of the effective dam safety management plan and regulatory requirement. Yeah, kanuni requirement in Alberta, Canada. And inundation study and mappings are critical component of an emergency management plan. An emergency management plan needs regular update, which may require update of the dam breach inundation study. Any level of effort required for inundation study or dam safety management plan, everything, or level of effort for the assessment and evaluation, everything hinges around the consequence classification of the dam. धेरै consequence नहुने सानो ड्यामहरुमा धेरै इफोर्ट गर्नु पर्दैन, ठूला ड्यामहरुमा धेरै consequence हुनेमा धेरै नै मेहनत गर्नुपर्छ, धेरै नै इफोर्ट लगाउनुपर्छ. And त्यसमा पनि effective emergency management plan is a low cost risk management and mitigation tool for dam owners. त्यो चाहिँ key takeaways भयो. अनि global practice in transboundary dams मा के छ त key takeaways summary के भन्देखि recent high profile dam incidents have highlighted the importance of robust dam safety and emergency plan and practice for transboundary dams. In many parts of the world, unique challenges that transboundary dams present are largely overlooked. Therefore, implementation of modern dam safety and emergency management program, specifically tailored to the needs for the transboundary dams, are important to minimize the likelihood of failure and consequence of failure of any dam safety incidents. I mean, generally, transboundary dam consider गर्न पर्ने कुराहरू legal, regulatory and institutional framework हुन्. त्यस अन्तर्गत regionally integrated hazard assessment, including sedimentation and other things, not to cause significant harm to others, to best practice, free exchange of data and information, consideration of societal risk tolerance, risk informed decision making, जस्ता modern dam safety practiceहरु use गर्न सकिन्छ. तिनी भए हाम्रो summary अथवा key takeawaysहरु. अब based on my experience, last 25 years of experience, मैले last 5-6 वर्षदेखि त यसरी बाहिर internationally काम गरेको एक्सपिरियन्सहरु नेपालमा पनि शेयर गर्नुपर्छ भन्ने उद्देश्यले धेरै कुराहरु मैले गरेको छु. आफ्नो विकेन्ड्समा, भेकेसनको टाइमहरुमा आर्टिकलहरु लेख्ने पनि गरिराखेको छु. त्यसको आधारमा, त्यसको बेसिसमा रेकमेन्डेसनहरु के छ त मेरो नेपाली प्रोफेसनलहरुलाई, नेपाल गभर्नमेन्टलाई. यो मैले यसको केही भाग मैले 2019 मा पनि बताएको थिएँ रिजिलियन्ट हाइड्रो पावर डेभलपमेन्टको लागि भनेर. अब नेक्स्ट कपल अफ स्लाइडमा हेरौं. नेपाल मस्ट institutionalize the dam safety practice. नेशन्स चोइस, देशले कसरी त्यो ड्यामको रिस्कलाई म्यानेज गर्ने भन्ने राष्ट्रको चोइस हो. तर त्यो चोइसलाई चाहिँ रेगुलेसनको थ्रुबाट इम्प्लिमेन्ट गर्नलाई ड्याम सेफ्टी रेगुलेसन गराउन जरुरी हुन्छ. ड्याम सेफ्टी म्यानेजमेन्ट प्रोग्राम गराउन जरुरी हुन्छ. Need to establish a dedicated dam safety section within the appropriate government agency.
मा त्यो ड्याम सेफ्टी सेक्सन भयो भनेदेखि उसले यस्तो रिसर्चहरू गर्छ, यस्तो मान्छेहरूसँग कोलाबोरेट गर्छ, बाहिरको बेस्ट प्र्याक्टिसेसहरू के छ त्यो फ्रीली एभाइलेबल पनि छ। त्यो कुराहरूलाई ल्याएर नेपालमा इम्प्लिमेन्ट गर्नलाई, नेपालमा कसरी एडाप्ट गर्ने, कसरी मोडिफाई गर्ने गर्छ, त्यो गर्न जरुरी छ। नेपालको पोलिसी मेकर र पोलिटिसियन्सहरू अथवा प्रोफेसनलहरूले they need to support the development and implementation of sound dam safety regulation programs and policies. And they also need to develop computerized dam inventory for dam safety database. हिजो मैले यसो हेरेँ नेपालको एक दुईटा राखौँ भनेर रिसर्च गर्दाखेरि खासै धेरै देखिँदैन। अब त्यो बुढी गण्डकीको एउटा त देखियो। त्यो कुराहरू वेबसाइटमा हुन जरुरी छ। त्यो भयो भने सबैले सिक्छन्। अघि हाम्रो लक्ष्मणजीले भन्नुभयो जस्तो जनता जनार्दनहरू पनि अवेर हुन्छन्, अरू मान्छेहरू पनि अवेर हुन्छन्। त्यो भयो भनेदेखि प्रोजेक्ट इम्प्लिमेन्ट गर्नलाई पनि यहाँको कन्टेक्स्टमा चाहिँ सजिलो हुन्छ। अब त्यहाँ चाहिँ अब कन्टेक्स्ट अलिकति फरक छ। कम्प्युटराइज डाटा इन्भेन्ट्री अफ ड्याम चाहिँ राख्नै पर्ने हुन्छ। अनि त्यसपछि capacity buildingलाई एक्सेलरेट गर्नुपर्ने हुन्छ। एडप्ट रेलेभेन्ट लेसन्स लर्न फ्रम मोडर्न ड्याम सेफ्टी म्यानेजमेन्ट कन्सेप्ट अराउन्ड द वर्ल्ड गर्न सकिन्छ। अब अघि मैले केही एक्जाम्पलहरू देखाएँ, केही रिसेन्ट ड्यामहरूमा मेरो इन्भल्भमेन्ट भएको ड्यामहरूमा के लेसन्स लर्न गरियो त भन्दाखेरि, अनि कोलाबोरेटिङ विथ अदर गभर्मेन्ट, इन्टरनेसनल ड्याम सेफ्टी अर्गनाइजेसन एन्ड रेगुलेटरी एजेन्सीज टु एक्सेलरेट द लर्निङ। केनेडियन ड्याम एसोसिएसनसँग मिलेर कुनै वर्कसपहरू गर्न सकिन्छ, अथवा त्यस्तै अरू केनेडियन नै हुनु परेन, या अरू पनि छन्, एसियामै पनि छ, चाइनामा छ, इन्डियामा छ, त्यसो गर्न सकिन्छ। अनि प्रोभाइड ड्याम सेफ्टी एजुकेसन अवेरनेस सेसन्स टु स्टेक होल्डर्स एन्ड द रेस्पोन्डिङ एजेन्सीज टु मेक देम अवेर अफ पोटेन्सियल ह्याजर्ड्स रिलेटेड इमर्जेन्सी एन्ड द रिलेटेड इमर्जेन्सीज। त्यो भयो भने उनीहरू पनि तयार हुन्छन्। त्यस्तै ड्याम सेफ्टी अवेरनेस एन्ड रिस्क कम्युनिकेसन टु इन्क्रिज द रिजिलियन्सी। अघि अब हाम्रो लक्ष्मणजीले कुरा उठाउनु भयो। मनोज सर 5 मिनेट्स है अब। ए हस्। अनि त्यो पब्लिकहरूलाई अवेर गर्न सकियो भने पनि त्यसबाट सजिलो हुन्छ। अनि त्यसपछि एडप्ट initiate formal training for first responder, dam safety management staff and military personnel on the emergency management for dams. Engage local communities and village leaders on emergency management planning. Give broader range of risk reduction strategy. यो ड्याम को बारेमा पनि इन्हरुलाई इन्भल्भ गराउन सक्यो भनेदेखि हाम्रो त्यो ड्याम सम्बन्धी विरोध कम हुन्छ होला जस्तो मलाई लाग्छ। एजुकेसन एन्ड अवेरनेस को कमी भएर हो कि। अनि mobilize professional organizations to facilitate and promote education, awareness and career development training for in dam safety. त्यस्तै गरेर हाइड्रो डिप्लोमेसी को एकदमै इम्पोर्टेन्ट छ नेपालमा। Examine potential conflicts over sharing water resources in transboundary basins and explore the options for mutual benefit. त्यो गर्न अति नै जरुरी छ। किन हाम्रो त कन्फ्लिक्टै धेरै हुन्छ। यो वाटरको कन्फ्लिक्टको हिसाबमा नेपालको पोलिटिक्सै चल्छ हेर्नुस् हैन। त्यो भएर हाइड्रो डिप्लोमेसी इज भेरी इम्पोर्टेन्ट। वी हैव टु सेल आवर एनर्जी टु समवेयर। Establish high standard in dam safety. Professional engineering organizations such as Nepal Engineers Association and academia, professors, disaster managers, government agencies, dam safety industry leaders should take a lead role to demonstrate the visionary leadership on establishing high standards in dam safety. त्यस्तै गरेर collaborative approach, professional practicing abroad like myself and many others can become a collaborative partners to accelerate the capacity building. जस्तो अघि मैले भने help is available through knowledge sharing and collaboration. यो मैले लास्ट हाफ डेकेड जतिमा केही नेपालमा फोकस हुने गरेर लेखेका केही आर्टिकलहरु हो। यो अवेलेबल पनि छ मेरो फेसबुक को थ्रुबाट पनि, अरु अब जस्तै आइकोलबाट पनि के पब्लिकेसनहरु लिन सक्नुहुन्छ यहाँहरुले। त्यस्तै क्यानाडाले पनि पब्लिश गरेको छ। अनि इन्टरनेशनल जर्नल अफ हाइड्रो पावर ड्याम्समा पनि कतिपय कुराहरु पब्लिश भएका छन्। त्यस्तै म जस्तै हजारौं अरु प्रोफेसनलहरु हुनुहुन्छ होला। यहाँहरुले चाहिँ यो प्रोफेसनल्सहरुसँग एप्रोच गर्नुस् र make effort to accelerate learning. There is a help. You are not alone, and we are there to help. So that concludes my talk, formal part of the talk, and now let's go to the question answer session. हजुरहरुको के जिज्ञासा छ भने ड्याम सेफ्टी सम्बन्धी अथवा मैले प्रेजेन्ट गरेको विषयमा केही क्वेशनहरु छन् भने यहाँहरुले राख्न सक्नुहुनेछ। थ्यांक यू। म क्वेशनलाई सर्टमा लिन्छु। दुईटा तीनटा इशु छ यहाँ। के छ भने 21 मिनेट है म भन्छु। यहाँ हाम्रो
रामगोपाल लगेजी सरले चाहिँ अलि लामो लेख्नु भएको छ, उहाँको भन्दा अगाडि अर्को भन्छु पहिला। अनि बालमुकुन्द जोशी सरले के सोध्नुहुन्छ भने, how can we incorporate dam safety in design phase of large dam? Most of these studies are done in low graded river, but in country like Nepal, most of the dam are in steep gradient भन्नुहुन्छ। एकदमै राम्रो क्वेशन How गर्नु। can बुझ्नुभयो क्वेशन? उहाँको फर्स्ट पार्टको क्वेशन चाहिँ एकदमै राम्रो, एकदमै गकिलो क्वेशन छ। हाउ क्यान वी इन्टिग्रेट ड्याम सेफ्टी इन द डिजाइन फेज। मैले अघि कतै एउटा स्लाइडमा भने जस्तो लाग्छ, ड्याम सेफ्टी भनेको इट्स नट ओन्ली आफ्टर द ड्याम इज डन, कन्स्ट्रक्टेड एन्ड मेन्टेन, के अरे इम्प्लिमेन्टेसन फेजमा गएपछि होइन। ड्याम सेफ्टी भनेको अल फेजेस अफ लाइफ साइकल। हामीले यहाँ, मैले क्यानाडाको एक्सपिरियन्स यहाँलाई बताउँछु है। क्यानाडामा हामीले अब नयाँ ड्याम बन्दैछ, म ड्याम सेफ्टी सेक्सनमा काम गर्छु, मैले डिजाइनमा काम गर्ने होइन। डिजाइनमा काम गर्ने अर्कै ग्रुप छ। अब हामीले डिजाइन पनि हेर्छौँ, हेर्न त डिजाइन पनि रिभ्यू गर्छौँ, तर ड्याम बनाउँदाखेरि जो लोग प्रोपोनेन्ट हो उनीहरूले हामीलाई डिजाइन समेत सबै कुराहरू सुरुमै बुझाउनु पर्ने हुन्छ। किनभने हामीले त्यो ड्याम सेफ छ कि छैन, कतिपय कुराहरू कन्सिडर गरेको छ कि छैन, ड्याम सेफ्टीको पोइन्ट अफ भ्यूबाट डिजाइनले कसरी हेरेको छ भनेर हेर्छौँ। त्यो भएर त्यहाँको स्टिप ग्रेडियन्ट एन्ड अब नेचुरल हाजर धेरै भएको ठाउँमा त्यस्तै खालको ड्याम बनाउनु पर्ने हुन्छ। त्यसमा चाहिँ अब मेरो रेकमेन्डेसन के छ भनेदेखि ड्याम सेफ्टी सेक्सनै बनाउनु पर्ने हुन्छ। ड्याम सेफ्टी रेगुलेटरी फ्रेमवर्क अथवा ड्याम सेफ्टी म्यानेजमेन्ट पोलिसी एन्ड प्रोग्रामहरू बनाउनु पर्ने हुन्छ। त्यो बनाएपछि यहाँको क्वेसनको एन्सर गर्न अझ सजिलो पर्ला। त्यो चाहिँ ओके ल, थ्याङ्क यू। अब यहाँ रामगोपाल लगेजीको अलिकति लामो छ। उसले के भनेको छ भने, सिस्मिक हेजार्ड एनालाइसिस डन इन सम ड्याम प्रोजेक्ट्स इन नेपाल विदाउट डाटा अफ सिस्मिक इभेन्ट्स इन इन्डिया एन्ड टिबेट, हाउ टु प्रिपेयर बेस्ट सिस्मिक हेजार्ड एनालाइसिस अन्डर सच डाटा लिमिटेसन भन्नुभयो एउटा। अनि अर्को के भन्नुभयो भने, साउदर्न नेपाल सफरिङ इनन्डेसन, डुबान समस्या, ड्याम्स इम्ब्याङ्कमेन्ट, बन्ड, रिभर ट्रेनिङ एटसेट्रा इन इन्डिया। Under such condition, assessment of potential risk due to dam failure, Nepal will be more complicated. Each software has own limitation and generally 2D, 3D analysis give different results. For Nepal, which technique or software you recommend for preparing flood response map in case of dam failure? दोस्रो पार्ट भयो हैन। अन्तिममा there is an active fault in about 500 meter upstream of Budi Gandaki. What are special technical considerations shall be made during planning, design and operation? तीनटा पार्ट भयो। एउटा इनन्डेसनको भयो, नेपाल इन्डिया बोर्डरको इस्युलाई लिएर, एउटा एक्टिभ फल्ट बुढी गण्डकी 500 मिटर अपस्ट्रिमको, र अर्को सिस्मिक हेजार्ड एनालाइसिस डन इन सम प्रोजेक्ट इन नेपाल विदाउट डाटा अफ सिस्मिक इभेन्ट इन इन्डिया एन्ड नेपाल। ल यसलाई समराइज गरेर तपाईले भनिदिनु। अब साइजमिक ह्याजर्डकोमा जाउँ पहिला, किन साइजमिक ह्याजर्डमा अब म ड्याम सेफ्टीको एक्सपर्ट भएको भएर साइजमिक एक्सपर्टहरू नै हुनुहुन्छ त्यसमा गर्नलाई। नेपालमा जेनरली हेर्दाखेरि साइजमिक एनालिसिस भएकै देखिन्छ हैन। अब पहिला पनि 2015 को अर्थक्वेक जाँदा पनि साइजमिक इफेक्ट भन्दा पनि त्यहाँको अरु नै इफेक्ट थियो। साइजमिक इफेक्ट पनि थियो ड्याममा, तर साइजमिक अर्थक्वेकले ड्यामेज भएको भन्दा पनि अर्थक्वेक इन्ड्युस्ड अदर कुराहरू के तपाईको ल्यान्डस्लाइडहरू भयो, डिब्री फ्लोहरू, त्यसले गर्दाखेरि भएको कुराहरू देखिया थियो। त्यो भएर साइजमिक कुरालाई त साइजमिक स्पेशलिस्टले नै हेर्नुपर्छ त्यो ड्याम डिजाइन गर्ने बेलामा नै। अब बुढी गण्डकी जस्तो ड्याममा त म्यासिभ साइजमिक जोनमा छ, म्यासिभ के अरे साइजमिक कन्सिडरेसन गरेर नै म्याक्सिमम म्याग्निट्युडको कन्सिडर गरेर नै डिजाइन गर्नुपर्ने हुन्छ। त्यो पाटो चाहिँ साइजमिक एक्सपर्टले डिल गर्छन्। तर अब ओभरअल ड्याम सेफ्टीको पार्ट चाहिँ अर्थक्वेक आइसकेपछि हुने अरू कुराहरू, माउन्टेनलाई लुज हुन्छ त कपाल इयरसम्म त्यो ल्यान्डस्लाइड प्रोन भइरहन्छ, के अरे अरू ग्लफको प्रब्लमहरू आउँछ। त्यस्तो कुराहरूलाई इन्टिग्रेटेड रूपमा पनि हेर्नुपर्ने हुन्छ, इन्क्लुडिङ द साइजमिक। त्यो एउटा भयो है। अर्को नेक्स्ट क्वेसन उहाँले गर्नुभएको चाहिँ सफ्टवेयरको कुरा गरौँ। सफ्टवेयरमा चाहिँ अब हामीले यहाँ चाहिँ हेकराज युज गर्छौँ। हेकराजको भनेको फ्रीली एभाइलेबल हो, मैले त 20औं वर्षदेखि युज गरेका छौँ। त्यसमा चाहिँ नि 2D पनि छ। 2D आई थिङ्क हाम्रो लागि 1D 2D ले नै काम गर्छ होला। 3D पनि अहिले मोडलहरू आएका छन्। धेरै कम्प्लिकेटेड बनाएर पनि त्यसबाट हुने फाइदा भन्दा कम्प्लिकेसन बढी हुन सक्छ। हेकराजले त गर्न सक्छ। मैले यहाँ 1200-1300 किलोमिटरसम्म हामीले अहिले भर्खरै ड्याम ब्रिज इनन्डेसन गरेका छौँ। हाम्रो एउटा ड्याम फेल भयो भने त्यो घर 2 तले घर जति पानी अर्को प्रोभिन्समा जान्छ, ठुला ड्यामहरू।
त्यसमा एटलिस्ट 1000 किलोमिटरसम्मको हामीले एसेसमेन्ट गरेका छौँ रिभर टु रिभर के अरे हेकराजबाटै। अरूहरू पनि छन्, अब त्यहाँ युरोपतिर चलेका माइक 21हरू छन्, अरूहरू पनि छन्, तर हेकराज इज फ्रिली एभाइलेबल, इट्स इजी टु युज। त्यो चाहिँ एउटा सजेसन भयो है। अब नेक्स्ट अर्को क्वेसन के भन्नुभयो, बाढीको कुरो थियो है। सदर्न पार्ट अफ नेपालमा फ्लड आउने कुरामा चाहिँ अब त्यही हो, इन ड्याम ब्रिज फेलियरको कुरा आउँदा कम्प्लिकेसन त बढ्छ, तर यो इस्यु नै यस्तै हो, कम्प्लिकेटेड इस्यु हो। तर यो कम्प्लिकेटेड इस्युलाई डिल नगरिकन त झन् कम्प्लिकेटेड हुन जान्छ। मेरो सजेसन चाहिँ त्यसलाई चाहिँ सुरुमै डिल गरौँ भन्ने हो। ल मनाजी, मोरलेस हामीले छोयौँ उहाँको इस्युहरूलाई। अब डिटेलमा कसैले जान्न चाहनुहुन्छ भने तपाईँलाई कनेक्सन गर्न, कन्ट्याक्ट गर्न सकिहाल्नुहुन्छ। अब हाम्रो प्रेजेन्टेसन मोरलेस यहाँ सकिँदैछ। अब हाइड्रो पावर डेभलपमेन्ट कमिटीले तपाईँलाई थ्याङ्क यू दिँदै अब म यसपछिको चाहिँ सुब्रत भाइलाई ह्यान्डओभर गर्छु र अब एनईए को सरहरूले केही भन्नुहुन्छ तपाईँलाई मेरो तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद। ल सुब्रत भाइ, यु क्यान कन्टिन्यू। Yes, thank you so much, Krishnaji, for giving me the opportunity to share my knowledge. Hopefully, everybody got something today to take. Thank you so much, sir. Thank you so much, sir. यो कार्यक्रम खासमा अहिले वास्तव भन्यो भने सरले अलि क्यानाडाबाट दिइरहनु भएको छ, लाइभ भइरहेको छ प्रोग्राम। यो प्रोग्राम चाहिँ मलाई जसमा लाग्छ पार्टिसिपेन्ट एकदम एक्टिभ सुरुदेखि अहिलेसम्म नै हामी लगभग उति नै अमाउन्ट अफ पार्टिसिपेन्ट हामी पाइरहेछौँ। त्यही भएर मलाई जहाँसम्म लाग्छ प्रोग्राम चाहिँ आज फ्रुटफुल भयो जस्तो लागिरहेछ। अब प्रोग्रामलाई ढिल नगरिकन क्लोज गर्नको लागि चाहिँ म छोटो मन्तव्य राख्दिनँ भन्नलाई चाहिँ हाम्रो हाइड्रो पावर डेभलपमेन्ट कमिटीको चेयरपर्सन कृष्ण सरलाई यस प्रोग्रामको बारेमा थोरै ब्रिफ गरिदिनु अनुरोध गर्न चाहन्छु। थ्याङ्क यू। अब मैले त मोरलेस धेरै कुरा बोली पनि सकेँ। अब यो एकदमै इम्पोर्टेन्ट टपिक छ होइन। अहिले अब यो हाम्रो प्रायोरिटीमा नपरे जस्तो देखिन्छ होइन, तर हामी यसको लागि मनाजीले भनेको उहाँको भास्ट एक्सपिरियन्स चाहिँ हामीलाई एकदमै काम लाग्ने कुराहरू, यो चाहिँ एउटा रिङ बेल जस्तो कि उहाँले घन्टी बजाइदिनु भयो जस्तो भयो। अब यसमा सम्बन्धित स्टेक होल्डरहरू, सम्बन्धित निकायहरूको चाहिँ ध्यान जान जरुरी देख्छु म। अन्तिममा फेरि धन्यवाद दिँदै म फेरि सुब्रतलाई नै गर्छु। थ्याङ्क्स अ लट अगेन। थ्याङ्क यू सो मच। म त्यस्तै गरेर आफ्नो छोटो मन्तव्य राख्दिनु हुन नेपाल इन्जिनियर्स एसोसिएसनका महासचिव रविभूषण जाज्यूलाई अनुरोध गर्न चाहन्छु। नमस्ते सुब्रत भाइ, थ्याङ्क यू। मोहन सर लगायत यो हाइड्रो पावर डेभलपमेन्ट कमिटीका चेयरपर्सन केएन दुलाल सर, सुब्रत भाइ, हामीले नेपाल इन्जिनियर्स एसोसिएसनले विभिन्न लगभग 32-33 वटा बिजनेस कमिटीहरू बनाएको छौँ र सबै कमिटीहरूले आफ्नो उसबाट ढङ्गबाट काम अगाडि बढाइराख्नु भएको छ। सबभन्दा पहिला त यो अब क्यानाडाबाट अहिले मोहन सरले जुन आफ्नो नलेजहरू सेयर गर्नुभयो, पक्कै पनि अब यहाँ त सुन्ने नेतृत्ववर्गहरू त अलिकता कानमा तेल हालेरै बस्नु भएको छ। जुन अघि सरले भन्नुभएको थियो, मैले पनि अलिअलि यो सुनिरहेको थिएँ। यो जुन ट्रिटीहरू हुने गर्छ त्यतिखेर हाम्रो तयारी जुन लेभलको हुनुपर्ने हो त्यो अहिलेसम्म भएको छैन। पक्कै पनि काँधमा बन्दुक राखेर यो एग्रिमेन्ट साइन गराएको होइन होला होइन, र हाम्रो पोलिटिकल बडीहरूको पक्कै पनि केही चाहिँ भनौँ न स्वार्थ थिएन होला। तर कसम जुन किसिमको भनौँ न स्टडी भएर जानुपर्ने, एक्सपर्टहरूको राय लिएर जानुपर्ने हो, त्यसमा चाहिँ हामी कमी देखिएको थियौँ। र अब हिजो अस्तिको दिनमा चाहिँ सोसल मिडिया पनि थिएन। अब मलाई लाग्छ कुनै ट्रिटी हुँदाखेरि पक्कै पनि हामी एक्सपर्ट सरहरूको चाहिँ सुझाव सल्लाहले नै अगाडि गभर्मेन्ट बढ्छ जस्तो लाग्छ। त्यसले गर्दा अब यो यसलाई चाहिँ अझ जुन सरले भन्नुभयो 1 डेको प्रोग्राम चाहिँ हामीले सर्ट ड्युरेसनमा राखेका छौँ। र सुब्रत भाइ, हाइड्रो पावर कमिटी सबैलाई मैले के भन्न चाहन्छु भने अझ अब सर नेपाल आएको बेलामा हामीले हाफ डे 1 डे सेमिनार के गर्न सकिन्छ त्यसलाई चाहिँ गरौँ भन्ने चाहिँ म सरलाई फेरि पनि गर्न खोजेँ। र यस बाहेकका पनि सरको एक्सपर्टिजम त हरेक फिल्डमा छ, तर जस सरलाई कुनै इस्यु लाग्छ एनईए को फोरमबाट चाहिँ ओभरअल इन्जिनियरिङ कम्युनिटीलाई, गभर्मेन्टलाई के जानुपर्ने छन् फेरि पनि सरले त्यो हामीले गर्नु होला। हामीहरूले अहिले ग्लोबल वेमा सबै टेक्नोलोजी ट्रान्सफर, नलेज सेयरिङको कुराहरू हुँदै गर्दाखेरि पछिल्लो समयमा हामीले यो नलेज सेयरिङ, स्पेसल्ली नलेज सेयरिङ हामीले अनलाइन मिडियाबाट हामीले गरिरहेका छौँ र नलेज सेयरिङबाट हामीहरू अब बिस्तारै बिस्तारै टेक्नोलोजी ट्रान्सफरमा पनि जानुपर्ने छ। र यहाँ आज जुन मोहनाथ आचार्य सरले
जुन प्रेजेन्टेसनहरु दिनुभयो, नलेज सेयरिङहरु गर्नुभयो। हाम्रो नेपालको कन्टेक्स्टमा कुलेखानी योजना लगभग 41 वर्ष अगाडि बन्यो। त्यसपछि रन अफ रिभर सँगै रिजर्भर सिस्टमको रिभरको आवश्यकता छ भन्ने खाले हामीहरूलाई फिल हुँदा हुँदै पनि बुढी गण्डकीको कुरा गर्दै बस्दै गरिरहेका छौँ। अबको आवश्यकता भनेको हाइड्रो पावर रन अफ रिभर र रिजर्भर सिस्टम एकैचोटि हाइड्रो पावरको एजमा एकैचोटि इन्स्टल हुनुपर्छ। हामीहरूले सधैँभरि पढ्दै आइरहेको लगभग 1800 देखि 1950 सम्म स्टिम इन्जिन संसारले प्रयोग गर्यो, आर्थिक फड्को अगाडि लग्यो र 75 वर्षदेखि हामीहरू चाहिँ लगभग डिजल इन्जिन पेट्रोल इन्जिन प्रयोग गर्दै आइरहेका छौँ र निश्चित समयपछि स्टिम इन्जिनहरू चाहिँ सकिए, त्यस्तै गरेर डिजल इन्जिन पेट्रोल इन्जिनको एज सकिन्छ र अहिले पछिल्लो समयमा हाइड्रो पावर भन्दै गर्दाखेरि यदि टाइममा बनाएनौ भने यो हाइड्रो पावरको एज पनि सकिन सक्छ। अरु थप टेक्नोलोजीहरू पनि आउन सक्छन् जस्तो लाग्छ मलाई। त्यसकारण जो बाहिरतिर रहेर हाइड्रो पावरको सेक्टरमा, ड्यामको सेक्टरमा सेफ्टी एस्पेक्ट, डिजाइन एस्पेक्टमा काम गरिराख्नुभएका हाम्रा सिनियरहरू, सरहरू, साथीहरू हुनुहुन्छ। उहाँहरूको नेपालको लागि नलेज सेयरिङ आवश्यक छ र सँगसँगै हामीले अब पोलिसी इन्टरभेन्सनमा पनि जानुपर्ने आवश्यक छ र तपाईहरुको बाहिरको एक्सपिरियन्स र हामीहरूले के कसरी पोलिसीगत रूपमा इन्टरभेन्सन गर्न सक्छौं यी लगायत टेक्नोलोजी ट्रान्सफरका कुराहरू पनि हामीहरू आगामी दिनमा यहाँहरुसँग सँगसँगै जाने नै छौं र अबको एज भनेको छिटोभन्दा छिटो हाइड्रो पावरलाई हामीहरूले चाहिँ देशको जीडीपी अगाडि बढाउनको लागि आवश्यक छ। सबैले भन्दै आइरहेको नेपालमा एग्रिकल्चर, त्यसै गरी हाइड्रो पावर र यसको पनि सायद निश्चित समय हुन्छ होला। त्यसकारण चाहिँ आगामी दिनमा हामीहरूले हाइड्रो पावर सेक्टरलाई थप अगाडि बढाउनको लागि र ड्याम सेफ्टीले उठेका विभिन्न क्वेशनहरू र विदेशमा सिकेका कुराहरूलाई यहाँनिर हामीहरूले के कसरी लबिङ गरेर थप हाइड्रो पावरहरूलाई हामीले चाहिँ हाइड्रो पावर हामीलाई आवश्यक छ र हाइड्रो पावर सेफ्टी पनि सुनिश्चित, ड्याम सेफ्टी पनि हामीले सुनिश्चित गर्छौं भनेर हामीले चाहिँ अगाडि बढाइयो र हामीले सुनिश्चित गर्न सकियो भने धेरैभन्दा धेरै जनमानसहरूले हाइड्रो पावर आवश्यक पनि छ, तर ड्याम सेफ्टीको कारणले गर्दाखेरि इभन टेक्निकल पर्सन पनि एस्योर हुन नसकेको अवस्थामा नलेज सेयरिङ र टेक्नोलोजी ट्रान्सफर आगामी दिनमा यहाँहरुबाट हुने नै छ भन्ने आशा राख्दै र यहाँहरुसँग समन्वय गर्ने र यहाँहरुसँग जाने हामीहरूले प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र आजको जुन यो ड्याम सेफ्टीको सम्बन्धमा जुन प्रोग्राम हाइड्रो पावर डेभलपमेन्ट कमिटीले राख्यो, केएन दुलाल सर लगायत सम्पूर्ण कमिटीका साथीहरूलाई हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्दै आजको यो हामीहरूको प्रोग्राम जुन चाहिँ इन्टरेक्टिभ प्रोग्राम रह्यो यसलाई चाहिँ यही समापन गर्न चाहन्छु। धन्यवाद।